चाहिँ आउनु पर्दैन यसरी लोन लिने मेरो प्लानिङ छ मेरो विभिन्न सोर्स भएको भएर सोर्स नभएकोहरुको साथैहरु कुरा सिद्धियो मैले लोन अहिले लिएको छैन मैले लामी दिए कि क्या हो ल अब यो सुशीला दिदीको पालो एकदम ठीक छ एकैछिन है म बोल्छु तपाईको कुरामा तपाईको कुरा एकदम मन पर्यो मलाई तपाईले 1 लाख लोन लिनी ए 1 लाख होइन 1 लाख तिर्ने खालको लोन लिनी भन्ने कुरा गर्नुभयो पछि चाहिँ 20000 चाहिँ मोज गर्ने भन्नुभयो यो मोज गर्ने चाहिँ टपिकहरु चाहिँ के हो यो 1 2 3 गरेर यो भन्दिन पुरै 5000 यसमा 1000 यसमा 2000 यसमा भनेर ट्याक्क मिलाएर हिसाब मिलाएर 20000 चाहिँ कहाँ खर्च गर्ने त मोज गर्नको लागि ल म त्यतिखेरको लागि अहिले मैले प्लानिङ बनाइसकेको छैन मैले त्यतिखेरको लागि प्लानिङ त्यतिखेर बनाउँला र त्यतिखेर म एउटा पोर्टफोलियो म्यानेजरको रूपमा चाहिँ प्रोलाई चाहिँ म राखौँला यसमा यति खर्च गर्दिनु प्रो भनेर चाहिँ म अहिले त्यो मैले बनाइसकेको छैन पछि भनौँ है त यार यो 15000 झोलमा 5000 सितनमा भनेर 15 त्यो झोल त छोडिसके झोल त चान्सै छैन झोल त चान्सै छैन झोल छोड्यो भने 20000 चाहिँ केमा जान्छ त दाइ घुम्न जानु पर्दैन यार घुम्न गए कहिले कता घुम्न गयो कहिले मन्दिरतिर गयो कहिले मठतिर गयो कहिले गुम्बातिर गयो कहिले ढाडाको टुप्पोमा गयो कहिले चाहिँ एकदम के खोलाको किनारमा गयो अब इन्डिया जान मन लाग्ला अथवा अर्को देश घुम्न जान मन लाग्ला के होला कसो होला त्यो पैसा अनुसारको कुरा हुन्छ त्यतिखेरको लागि त्यसको लागि पैसा जोगाएर थाइल्यान्डतिर हान्ने हो बुढा थाइल्यान्ड त नजाऊ यार हुँदैन थाइल्यान्ड कहाँ फेरि अब अहिले पछि back channel ping pong move अब सुशीला दिदीको पालो लोन लिनु भएको छ कि छैन लोन लिनु भएको छ भने कहिले लिनु भएको छ र लिनु भएको छैन भने कहिले लिने योजना कसरी लिने योजना छ सुशीला ठुली ठुली फुपू हैन हो त्यो ढुंगा सानो भाले सबैले नहेप्नु त सानो भाले सबैले हेप्नु भयो त बिचारा कुन सानो भाइ दस अंक मार्केट घट्यो भने सबैको बोली बन्द हुन्छ त्यही सानो भाइले सम्हाल्छ हाउस हो सानो भाइले नहेप्नु है कसैले पनि डर छ मुटु हैन सानो भाइ हे नाम मैले मन्त्री भाइको ल ल सानो भाइ यार दस अंक घट्ने बित्तिकै सबै मुटु ढुकढुक भएर बोल्नै छोड्छन् त्यही सानो भाइले सम्हालेर के भनेर बिचारा हसाएर सम्हाल्छ उसको पोर्टफोलियो त डरमर्दो छैन नि त ल अब दिदीको पालो खै त दिदी आन्सर दिनु भएन नि त आन्सर आओस् नि त लोनमा त नदुखेको टाउको दुखाउन चाहन्न अहिले टाउको दुखेको छैन सन्चले बसिरहेको छु टाउको दुखाउन चाहन्न ए भनेपछि भविष्यमा पनि लोन लिने विचारमा हुनुहुन्न विचार छैन चाहे बेला दिएन तले पनि हामीलाई चाहे बेला कतैबाट दिएनन् अहिले जान्न म ल धन्यवाद दिदीलाई ल यो चाहिँ सबभन्दा राम्रो पक्ष हो अब अर्को आईसीएफसी वाह फाइनान्स फोटो पनि कति राम्रो नि त तपाईको पालो ल चस्मा लगाएको आहा कस्तो ढल्का मान्छे कति राम्रो हुनुहुँदो रहेछ आईसीएफसी ल तपाईले लोन लिनु भएको छ भने कहिले लिनु भएको छ अथवा कति त भन्नु पर्दैन लिनु भएको छैन भने कहिले लिने विचार छ अथवा कसरी लिने विचार छ आईसीएफसी चस्मा लगाउनु पर्छ कि के नाम त उल्टो परेन नि चस्मा लगाएर हेर्दा ठिकै छ आईसीएफसी बोल्नु भएन त्यसकारण अरुण जी उहाँलाई चाहिँ तलतिर चाहिँ विराजमान गराइदिनुस् त प्लिज अरुण जी अनि यही गर्नु अब लोन लिनलाई उस्काउनु अनि पछि आएर तपाईको नि अनि दात हल्लिन्छ अनि बुढेसकालमा गाह्रो हुन्छ नि हैन लोन लिन हैन लोन नलिनलाई चाहिँ हुस्काउँदैछु म यहाँनेरि राजन जी राजन त्यो साडेको फोटो भएको राजन जी त्यो हरियो के भएको अनि तेरो राजन के हो पुरा नाम हेर्नु पर्यो राजन पीजी मैले चाहिँ आजसम्म बैंक लोन कुनै पनि लिएको छैन र ल्याउने सोचमा पनि छुइन सर ल धन्यवाद तपाईको क्वेशनको आन्सर कति चाँडो टुङ्गियो यार बेलैमा 7 वर्ष है क्या ल उत्तम जी यो बाघको फोटो राख्नु भएको बाघ हो कि डमरू हो थाहा भएन यो हैन फोटो राख्नु भएको उत्तम जी प्रश्न त्यही हो हजुर सर लिएको छु मैले त अलिलि त्यही हो हजुरको 25% जति लोन छ मेरो अनि मैले चाहिँ धेरै जस्तो लङ टर्म प्रमोटर शेयरहरुमा नि हाल्छु त्यसमा चाहिँ लोन गर्दिन to long term Janza, a day, a tinjar was a pass or someone. Teligorda, you saw Trom Helnacolite, a lonely repenny, or Lilgoria too. All the mere afternoon, long term logan is a deresto. My other go boline, more protiful for dinner. What's a ali, the rigor Sagnivara, the rigorsu, a lily, 10-15% stock or mate more trading or so. त्यस्तै हो सर यस्तै हो अब लोन लिने योजना कहिले छ अथवा छ कि छैन अथवा छ भने कति पर्सेन्ट सम्म अथवा कसरी लिने योजना छ लोन चाहिँ हजुरको अहिले म लिने चाहिँ विचार छैन यो मार्केट अलिकति स्टेबल भएर अलिकति 22-25 बाट माथि गएर अब चाहिँ सस्टेन रन छ यो मार्केट अब चाहिँ माथि नै जान्छ भन्ने कन्फर्म भएपछि मात्रै लिन्छु सर म कति फुल लिने विचार छ कि यति पर्सेन्ट सम्म लिन्छु भन्ने विचार छ अलिकति बढाउँछु सर तर यति भन्ने चाहिँ हुँदैन त्यसमा थाहा हुँदैन अहिले ए ल ठीक छ ल ल पुरो एकदम सिधा प्रश्न छ सिधा सिधा हिसाबले आन्सर दिने बाङ्गोटिङको हिसाबले आन्सर दिने हैन है पुरो हेलो पुरो अपरा बोलने वाला बोलने से न न बोलने वाला टार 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 दिया सर अपरा हजुर हजुर दाइ हजुर भन्नुस् त अहिले सम्म लोन ल्या छ कि छैन छ भने लोन लिएको छु दाइ ह लोन लिएको छु मैले अलिअलि ए अब लिने विचार छ कि छैन छ भने कहिलेतिर लिने अथवा कति लिने लिने हो दाइ ओ लोन दिसे लोन दिएसी चाहिँ मैले अब जीएफएल मा हाल्नको लागि एकदम धेरै लोन लिने वाला छु दाइ जीएफएल चाहिँ अनि 3600 मा बेचेर लोन सोन सब तिर् दिने हो दाइ के भो मेरो यो साउन्ड आछ नि यो आइरा सुनिराछम जीएफएल लाई 3600 पुर्याउने भन्नु भयो नि त हजुर हो लोन त लिने नै यो चाहिँ हालै कुरा है यो चाहिँ हालै कुरा है हैन तपाईको मेरो टार्गेट लगभग त तपाईले जीएफएल ला भन्नुभयो म एमएफआईएल लाई चाहिँ अलिकति त्यत्रो 3600 चाहिँ भन्दिन 12-1400 पुर्याउने लक्ष्यमा छु है म चाहिँ 3600 मा अगाडिको दिन निकाल्दिँदा हुन्छ सर ल यो के मैले फोन पनि आयो त्यतिखेर पुरा सुन्नु कि सुनेन शेयर बजारमा हावा भन्ने त हुँदै हुन्छ सर पुग्न सक्छ प्रेम सर तपाईको पालो एकछिनमा आउँछ के पालो आउनु बाकी छ नि यार पहिले प्रोले के अब लोन लिने कि नलिने रे त के भयो त कुरा मेरो फोन बजेर फेरि धेरै लिने भने दाइ मैले लिने हो म अहिले मसँग मेरो अहिले पनि अलिकति लोन छ अब मैले चाहिँ लगभग अब अलिकति बेसी नै लोन लिन लागिरहेको छु दाइ अब जीएफएल लिने भन्ने सोच छ मसँग अलिअलि छ जसैलाई म्यानेज गर्न सकिन्छ हैन त लोनलाई ए लोनको लागि टेन्सन छैन दाइ मेरो इन्कम राम्रो छ दाइ ए ओके थ्यांक यू ल बाबुराम खनाल नयाँ मान्छे ल बाबुराम हैन सर म सधैँ सुनिरहन्छु ए हो मैले नदेखेर सरी है सरी तपाईले नि अहिले बेला बोलाइरहनु नि त बिहान यो तपाईको 11 बजेतिर यो कार्यक्रम हुन्छ नि के रे आज मार्केट घट्छ कि बढ्छ भन्ने बेला त्यतिर सधैँ ड्युटी भइन्छ ए ए ए त्यो कहिलेकाहीँ झुकेछ कि फोटो चेन्जपछि उच्चारण गरिरहनुहुन्छ ल त अब सरी अब त्यो फोटो चेन्ज गर्नु भएछ झुके ल तपाईले लोन लिनु भएको छ कि छैन अथवा लोन लिने हो भने कतितिर लिने विचार छ अथवा कति लिने विचार छ के छ यो सर यो कोरियामा बसेर 5 वर्ष कमा पैसा यो मार्केटले खाइदिन थाल्यो ह यही बस्दै यही जहिले यही मार्केटमा आले है इन्भेस्ट गरे है प्रत्येक महिना स्यालेरी आउँछ त्यसो गरिरहा भनेसी लोनका कुरा त तपाईतिर रहदै रहेनन् कुरै भएनन् लोन हामी त आफ्नै अब प्रत्येक महिना स्यालेरी आउँछ त्यसैले चाहिँ चल्छ सर अहिले त अब यहाँ राम्रै छ नि त ए भनेसी लोन को अहिले तपाईको अवधारणा छैन ल धन्यवाद छैन सर ल अब प्रेम गैरेजी तपाईको पालो ब्रदर ल तपाई त अघि नै लोन मा छु भन्ने राख्नु भएको थियो के 50 लाख पुरानै अब चाहिँ योजना के छ दाइ मेरो अब योजना चाहिँ 50 लाख पहिला लोन छ त्यसलाई 1 पुर्याउने योजना छ। अबको बुलमा 1 को 3 बनाउने योजना छ दाइ। 1 को 3 त हुन्छ पहिला नि भएको हो। अनि यो लोन लिने जम्मा प्रोग्राम छ हजुर। लोन लिने चाहिँ कहिले कहिले लिने लोन लिने विचार छ? लोन चाहिँ तपाईको यो के रे पहिला यो चाहिँ कन्फर्म होस्, हाम्रो सेकेन्ड वेभ कन्फर्म होस्। कन्फर्म त लगभग हुन लागिसकेको छ। भनेको मतलब अबको 15 दिन 1 महिना भित्रमा। ए ल धन्यवाद। तपाईले बाबुरामजीले के सोध्दै हुनुहुन्छ तपाईहरुलाई? ल सोध्नु त। यो भन्नु त यार किन्ने स्टक चाहिँ कुन हो भन्छु के प्रेम सरलाई। हैन बाबुराम सर, स्टक यही भनेर भन्दा आजभोलि अलि नराम्रो हुन लाग्यो। त्यसकारणले मैले लिने हाइड्रोमा हो। हेर्नुस् है, म त सेक्टर चाहिँ भन्दिन्छु है। अनि म हाइड्रोमै गइरा छु अहिले। यो पाइला यो 3 महिनाको लागि अब हाइड्रोतिर गइरा छु है। अनि त्यो 3 महिना पछाडी फेरि अर्को त्यो बेला हेरेर जान्छु फेरि हैन। अहिले चाहिँ तपाईको हाइड्रोमा जान्छु। लोन लिएर पहिला पनि हाइड्रोमै गइरा छु केही दिन अगाडि देखि, 2-4 दिन अगाडि देखि। अबको पालि लोन लिएर पनि हाइड्रोमै जान्छु सर। स्किमको नाम भन्दा अलि राम्रो नहुँदो रहेछ के हजुर? होइन राम्रो हुन्छ। मैले त जीएफएल भनेर भने त नि राम्रै हुन्छ के त्यो। हैन मैले अहिले भर्खर भने त एमएफआइएल मेरो त फाइनान्समा त एमएफआइएल छँदै छ त। मैले गरिरा छु त्यसलाई प्लस गर्दै जान्छु अझै। 6 मसँग नै राम्रो छ त्यो चाहिँ। एमएफआइएल मा चाहिँ फस्नु होला है प्रेम दाइ, तपाई फस्नु होला। तपाई फस्नु भयो भने फेरि छौ हुन्छ भनेर मैले जीएफएल मा लाग्नु भनेर भन्ने। हैन हैन सही भन्नुभयो, प्रोले सही भन्नुभएको थियो। अस्ति नै तपाईले के किन्न लाउनु भएको थियो, मैले किनिन र त्यसमा बचे। अब चाहिँ त्यो चाहिँ किन्न लागिरा थियो। एउटा हाम्रो गोल्डी भाइ थियो, उले पनि किन्न लागिरा थियो। उले किन्न लाउँदा ठ्याक्कै मैले बेचेको थिएँ फाइदामा है। अनि हाम्रो प्रो सरले पनि के किन भन्नुहुन्थ्यो, अनि मैले किनिन। प्रोफाइल गर्न मैले 435 मा किनेर जन्न 410 मा स्टप लस गरियो, नत्र डुबाउँदो रहेछ नि। तर स्टप लस नगरेर हुन्थ्यो है, प्रोफाइल त बढ्छ फेरि पनि। कहाँको सर 330 सम्म आइपुग्यो। अनि अहिले त 330 मा एभरेजिङ गर्ने हो नि त फेरि। कहाँ त बेचेर स्टप लस गरे भने त माइनस गइहाल्यो नि। म त स्टप लस गरेर अर्को स्टकमा लागेको नि सर। त बेसी आयो नि यार। स्टप लस गर्न राम्रो गर्नु हो। मैले पनि 395 मा फलेकै हो बाबुराम सर। हैन त्यो अब आफ्नो आफ्नो टार्गेट हुन्छ। मैले कुनै स्किममा छिर्दिन, छिरेपछि स्टप लस गर्दिन। तपाईको त्यसलाई चाहिँ एभरेजिङ गर्ने हो। एभरेजिङ गरेर बढ्छ। मैले किनेपछि 435 बाट लगातार दिनको 5% माइनस, एक दिन त 10% सम्म नि हान्यो नि। हैन यस्तो छ के तपाईको 3000 मा किन्ने चीज 500 मा त आउँदो रहेछ। आएन 2800 मा बिक्या त हो नि, बेच्या त हो नि। हामीले त्यो एनालाइसिस पहिला, पछि मैले 1900 धेरै घट्यो भने 1900 किन्दा त 500 मा आयो। ल अब यो पहिला विकास कति 55 सालमा किनेर 25 सालमा बेचेको एक पटक बोनस त खाइयो। अब यो यस्तै हो। यो कहानीहरु थुप्रै छन्। त्यस्ता कहानी भन्न थाले भने अहिले मेरो कहानी सुन्न थाल्नु भने रातै बसेर भोलिपल्ट बिहानै होला हैन। यो स्टक यतिमा, यसमा यो स्टक यतिमा, यो भन्दै जाँदा त यतातिर नलागौं। अब अहिले के प्रश्न लोनवाला दाइ मेरो अब पहिलाको 50 रेडी चलिराछ। अब 50 लिने प्लानमा छु, कुरा भइराछ। लिन आउनुस् भनिराछ। म चाहिँ यहाँ छैन, फ्यामिलीलाई पठाएर यताउता गरेर ल्याउनु पर्छ। लिएर अबको सेकेन्ड वेभ कन्फर्म भइसकेपछि 15 दिन भित्रमा हुन्छ। त्यसपछि म लोन दोस्रो लोनलाई युज गर्छु। गरेर त्यसलाई 3 गुणा बनाउने प्लान छ। दाइले पनि हुन्छ भन्नुभयो। हुन्छ, त्यो म पनि ढुक्क छु त्यस कुरामा। ल अब हाम्रो इन्भेस्टर थुप्रो मान्छे आउनु भएर चाहिँ मैले रिफ्रेस गरेपछि पो थाहा पाएँ। ल हाम्रो परिवर्तन सर, ल पहिला परिवर्तन सरबाट सुरु गरे। उहाँ माथि टुप्पोमा हुनुहुँदो रहेछ। उहाँ तपाईले अहिलेसम्म लोन लिनु भएको छ कि छैन? यो अहिले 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 तपाई लोनमा हुनुहुन्छ है हुनुहुन्न? हुनुहुन्छ भने त भिन्दै कुरो भइहाल्यो। हुनुहुन्न भने अब कहिले लोन लिने तपाईको योजना छ र कति पर्सेन्टसम्म लोन लिने अथवा चाहिँ कसरी लोन लिने योजना छ तपाईको? त परिवर्तन सर के विषयमा कुरो भए नै थाहा छैन मलाई। पहिलो कुरो अब लोन भनेको छन् के हो? लोन भने के घरमा लोन भने कि गाडी किन्न भने कि के हो? सन्देश दाजु शेयर लोन के शेयर लोनको अब शेयर खेल्ने भन्छन् गरे अरूले त। अनि के कस्तो शेयर किन्नलाई लिने हो? अब तपाईको त्यो बुक भ्यालु इपीएस भन्ने हुन्छ। अनि त्यहाँ नेटवर्क चाहिँ 1 रुपैयाँ 2 रुपैयाँ भागा कम्पनी किन्न लोन लिने कि कस्ताले कम्पनी किन्नलाई लोन लिने भन्ने कुरो नि होला फेरि। हैन हैन छैन, त्यत्रो लामो छैन। मात्रै कुरो के छ भने लोन लिनु भएको छ कि छैन? लोन लिनु भएको छैन मेरो, सक्यो। अहिले म बिना लोन बिनाको मान्छे हो। यता बाहिर म उस्तै रहेछु। अब लोन लिने योजना छ भने कहिलेतिर लिनुहुन्छ र कसरी लिनुहुन्छ भन्ने योजना छ कि छैन? इन्डिकेटर पहिला पहिला त इन्डिकेटर छ त लक्ष्मी सरको घडेरी बिकेपछि लिने भनेको छ त। ए भनेपछि तपाईं लक्ष्मी सरले घडेरी बेचेपछि लोन लिने तपाईको इन्डिकेटर रहेछ। 2 वर्ष 3 वर्ष बिक्री हुन अब नि अनि त्यसपछि भनेपछि अब यस्तै हो। अब मैले अब त्यो बिक्री भएन भने अब आउने सालसम्ममा चाहिँ लिने विचारमा छु। 3281 चाहिँ म एक लट लोन लिन्छु दाजु, त्यहाँभन्दा अगाडि म लिन्न। ल थ्यांक यू खोजेको कुरा बुझे। अनि त्यो लोन कति जति लिने र त्यसलाई म्यानेजमेन्ट गर्ने उपाय केही छन् कि तपाईले त्यो पनि सिकाइदिनुस्? अब 3200 यस्तो हो हेर्नुस्, अब 3200 हुँदा 2-5 पैसा अहिलेका लगानीका केही बढिहाल्छन् अनि त्यसपछि चाहिँ लिएको लोनको ब्याज तिर्न यही अहिलेका नाफाले धानिहाल्छ भन्ने अनुमान लगाम। अनि त्यसपछि त्यसैलाई लगानी ठोक्दिन। अब भए आए साउको घटको भनेको त किन टेन्सन लिनु पर्यो त नि, कि हैन हौ कि मिलेन कुरो? हैन मिल्यो। तपाईको पुरानो भएको भएर तपाईको पोर्टफोलियो म्यानेजमेन्टबाट यही शेयरबाटै गर्नु हुने रहेछ, अर्को सोर्सबाट आवश्यक भएन तपाईलाई। ल ठिकै छ। ल ठाकुरजीको पालो, ठाकुरजी तपाईले लोन लिनु भएको छ कि छैन? शेयर खेल्नको लागि शेयरको लागि है, र शेयर लोन लिनु भएको छैन भने कहिलेतिर लिने योजना छ र कसरी लिने योजना छ तपाईको? कति पर्सेन्ट अथवा चाहिँ यस्तो अवस्थामा लिन्छु अथवा यसरी लिन्छु अथवा यसरी मिलाएर लिन्छु के छ? ल ठाकुरजी लिनु भएको छ भने त कुरै सिध्यो। कहिले लिनु भएको थियो, कहिले अथवा कति कस्तो छ भनेर। लो सर मलाई पनि बोलाउनु भयो। मेरो त त्यस्तो लोन सुन छैन, मलाई लोन पताउँदैन नि। हेर्नुस् मेरो छोरै छ जहाँ अब यो 15-16 लाखलाई लोन बैंकले नपताउँदैछ, फाइनान्सले पताउँदैछ। यो पड्केहरूसँग लिन भन्दा मैले चाहिँ गगन थापाको यो बाख्रे लोन र गाई लोन लिएर बरु यताउता काम चलाएर म चाहिँ यस्ता यो भुक्तमाने लोनबाट चाहिँ मुक्त भएर बसेको छु। ल धन्यवाद। भनेपछि तपाईँ लोन लिने विचार छैन? अब छैन मेरो, अब यही भएन। अब बाख्रे लोन गाईको लोन यस्तै लोनबाट बरु कृषि लोनबाट चाहिँ म युज गर्छु। अब यहाँनिर अलिकति अप्ठ्यारो हुन्छ। अब तपाईँ म चाहिँ यो उ लोन भनेर चाहिँ लिदिनँ। ल कुरा बुझ्यो, हस् धन्यवाद। अब एकछिन म रिफ्रेस गर्छु। यहाँ रिफ्रेस नगरिकन फेरि साथीहरु माथि आएर बसिसक्नु भएको हुँदो रहेछ। उ आइसक्नु भयो। शेयरलाई लोन दिन मिल्दैन तपाईले एकछिनलाई भइहाल्यो। अब शेयरजी आउनु भएको रहेछ। शेयरजी तपाईले अहिलेसम्म लोन लिनु भएको छ कि छैन? छ भने कसरी लिनु भएको छ, र लिनु भएको छैन भने चाहिँ थप्ने विचार छ भने कहिलेतिर थप्ने अथवा कति प्रतिशत जति थप्ने अथवा कसरी थप्ने? प्रतिशत भमा भने पनि हुन्छ अथवा तपाईको थप्ने तरिका के हो अथवा कहिलेसम्ममा? त्यस पछाडी शेयर अब्जी नामले त मलाई थाहा छ उहाँको। र तपाईँलाई यो प्रश्न आजको लोन सम्बन्धी लोन म्यानेजमेन्टको लागि आज हामी गफ गरिरहेका छौँ। नबोल्ने तपाईँ वहाँ बोर्ड भन्ने कुरा आयो, वहाँ बोर्ड रिपोर्ट अफलाइन हुनुहुन्छ अरे। ए ए ए ए ए ए ए ल ल ल वहाँ फेरि अफिस त सिद्धि छ भए पनि ल ठिक छ। मेरो कुरा मान्न सञ्जय दाइ, मलाई लोन चाहिएको छ, बैंकले दिएन, तपाईले दिनु पर्यो के? आफैलाई चाहिँ कसलाई लोन दिने? लोन भनेको कुरा मान्छेले दिँदैन। मेरो यहाँ अहिले मेरै छोराले लोन माग्न आयो त दिन्न म, किन दिन्छु? यहाँ मार्केटमा हालिहाल्छु नि। ल भयो, यो सिद्धेको कुरो हो। यति भएपछि कुरा बुझिहाल्यो होला। अब इन्भेस्टरजीको पालो। ल इन्भेस्टरजी उहाँले अघिदेखि सुनिराख्नु भएको छ, कुरा बुझिराख्नु भएको छँदैछ। हजुर मेरो त त्यस्तो प्लानिङ छैन सर, लोन लिने त्यही केही पनि छैन। तपाईँ बिना लोन नै मार्केटमा बस्ने त्यसो भए? हजुर अघि सरले भन्दा आएको स्यालेरी झ्याम्मा हाल्ने सर, घट्यो भने बस त्यही। ए तपाईँ विदेश हो? हजुर कोरियाबाट। ए ल ठिक छ यसो नेपाल आउने पैसा चाहिँ राखिराख्नु चाहिँ अलिअलि बेला बखतमा चाहिन्छ। ल अब हाम्रो पालो उपेन्द्रजीको भइसक्यो, अब प्रेमजीको भइसक्यो। अब जमेशजी जेम्स हो कि? अब तपाईँलाई बोल्दा मैले जमेश भनेर पढेँ। तपाईँको पालो के छ, तपाईँको विचार? कालो उसमा छाया भएको उसमा चाहिँ बस्नुभएको जेम्स जी, जेम्स हो कि जमेश हो? वाल, जेम्स वाल। बोल्नुस् है बोल्नुस्, बोल्नु भएन भने चाहिँ फेरि हाम्रै अरुणजी हुनुहुन्छ माथि, तपाईँलाई फेरि प्याकल्याक्क बनाउनुहुन्छ। तपाईँ चाहिँ अरूलाई चाहिँ ब्लक गरेर बस्नुभएको मान्छे हो भनेर चाहिँ मान्यता राखेर तपाईँलाई तलतिर विराजमान हुनुहोस्, तलतिरको कुर्सीमा जानुहोस् भनेर पठाउने काम गर्नुहुन्छ। ल बोल्नुहोस्, प्रश्न बुझ्नु भएको छैन भने सोध्नुहोस्। उहाँ बोल्न चाहनु भएन अरुणजी, उहाँलाई विराजमान गराइदिनु पर्यो। अब ईश्वरजी, यार ईश्वरजी, घोडा नै, घोडामा झन्डै अलमल यार। ल ईश्वरजी, लोन लिनु भएको छ कि छैन? छ भने कसरी तपाईँले त्यसलाई चलाइराख्नु भएको छ? छैन भने अब कहिले लिने र कसरी लिने तपाईँको योजना छ ईश्वरजी? ईश्वरजी बोल्ने होइन? ईश्वरजी तपाईँ पनि बोल्नुहुन्न यार, के बारे बोल्नुहुन्छ जस्तो लाग्यो। त्यो त एकदम घोडा भएको सधैँ माथि आएर बस्ने मान्छे। ह्याङ ह्याङ भएको रहेछ कि स्पिकर अन भएन अनि बाहिर निस्किरहेको। ल लोन लिनु भएको छ कि छैन? छ भने कसरी चलाइराख्नु भएको छ? छैन भने कहिले लिने योजना छ? कति जति लिने योजना छ? कसरी लिने योजना तपाईँले बनाइराख्नु भएको छ? लोनलाई भन्ने विषयवस्तुमा चाहिँ तपाईँ कसरी म्यानेज गर्नुहुन्छ लोन, अथवा कहिले लिनुहुन्छ लोन, त्यो भन्न खोजेको आजको विषयवस्तु। सन्देश सर, अब म लोन लिने भन्ने सोचेको चाहिँ छैन होइन। त्यस्तो स्थिति देखो, त्यस्तो आयो, मलाई हाल्न मन लाग्यो भने होइन म माइन्ड बनाएर हाल्छु। तर अहिले सोचेको छैन सर, म मार्केटमा मोमेन्टमा आओस्, मेरो कन्फिडेन्स आओस् होइन, मलाई कन्फिडेन्स लागोस्, मलाई जरुरी लाग्यो भने म लिन्छु। अहिले मसँग फन्ड मलाई पुग्ने छ, त्यो अभाव भयो भने लिने हो। ओके ल धन्यवाद। ल डाक्टर पाण्डे आउनु पाल्नु भएको छ हाम्रो यो क्लब हाउसमा, उहाँलाई सबभन्दा पहिला स्वागत गरेर यस प्यानलको माथि रहेको यो के भन्छन् स्पिकर फोरममा स्वागत गर्दै फेरि बेपत्ता भए पाण्डे। हेत्तेरिका यस्ता त छन् डुलिराख्ने, अझै डुलुवा भएको छन् पाण्डेजी पनि। ल स्टक नेपालजी, तपाईँको विचार राखिदिनुहोस्। स्टक नेपालजी नबोलेपछि त तलतिर जाने हो, खुसु खुसु ठ्याक्कै पार्नु भयो। ल विषयवस्तु यही नै रहे। कोही साथीहरूको यसमा चाहिँ अरू थप कुरा जिज्ञासा, कसरी लिनुपर्छ लोन, लोन लिने किन, लोन लिँदाखेरि भोलि भविष्यमा पर्न सक्ने समस्याहरू के आउन सक्छन्, लोन कस्तो अवस्थामा लिनुपर्छ, अथवा लोन लिएर पनि कारोबार त गर्नु परिहाल्छ होइन, कसरी गर्ने, अथवा लोनै नलिकन पनि कारोबार गर्न सकिन्छ नि, कसरी गर्ने, त्यस्ता विषयवस्तुमा तपाईँहरूको जिज्ञासा इच्छा तपाईँहरूका कुराहरू छन् भने अब यो छलफललाई मैले खुल्ला छोडेँ। ल साथीहरू राखौँ अब यही विषयमा छलफल, र थप यसमा जोडिएका विषयवस्तुमा जोडिएर गफ गर्न पाइयो। हजुर, म लोनको बारेमा एउटा के सानो सल्लाह मात्रै के राखेँ भन्नु होला भने, लोन जुन पनि साथीहरूले लिनुहुन्छ त्यो लोन टोटल्ली युज चाहिँ नगर्नु, 20% चाहिँ त्यही खातामै रहिराख्न दिनु, त्यसले आफूलाई फाइदा हुन्छ। अनि अरू 80% चाहिँ एकदम राम्रो स्किप हेरेर लगानी गर्नुभयो भने त्यो 20%ले चाहिँ आफ्नो किस्ता तिर्ने, कहिलेकाहीँ चाहिँ 2-3 महिना भने जस्तो प्रफिट नआउन सक्छ, अनि 6 महिनासम्म कुर्नु पऱ्यो भने त्यसले धान्छ। 6 महिनासम्म त प्रफिट आइहाल्छ जुनै पनि स्किप तपाईँले राम्रोसँग चुज गरेर लिनुभयो भने। म चाहिँ त्यो सल्लाह दिन चाहन्छु, मैले आफू भोगेको भएर। अनि तपाईँले भने इस्लामले स्क्रिप्टहरू सेक्टरका त 2-4 पऱ्यो भनेदेखि त उत्तान हानिँदैन भने सधैँ बढ्छ भनेर चाहिँ कसरी भन्न सकिन्छ र हौ? परिवर्तन सरले कुन सुन्नु भयो मैले स्क्रिप्ट नाम लिएँ? ल भन्नु भनिदिँदै सेक्टर भने सेक्टर ए हाइड्रो सेक्टर कुरा गरे। त्यसमा त साह्रै तल्लो स्तरका छन् नि त। होइन, मैले त हाइड्रो सेक्टरमा त अहिलेसम्म गुमाएको छैन के अरे परिवर्तन सर। अब हजुरले कसरी बुझ्नुभएको छ हुन त हजुर मभन्दा हजुर धेरै पुरानो लगानीकर्ता र हरेक विज्ञमा मभन्दा विज्ञै हुनुहुन्छ होइन। मैले तर तपाईँलाई सोधेँ के कसरी म्यानेज गर्ने भनेर सोधेँ के, त्यो अब राम्रो नराम्रो त्यस्तामा चाहिँ कसरी म्यानेज गर्ने, लोनलाई कसरी म्यानेज गर्नुहुन्छ तपाईँले? त्यही भने छोड्दैन किनेर अब त्यसलाई आफूले टार्गेट 2-3 महिना 4 महिना 6 महिना कति महिना राख्नुहुन्छ त्यति महिनालाई आफूले लोन तिर्न त्यही पैसाबाट जोगाउनु पर्यो। आफूसँग कमाइ नहुने त कमाइ हामी जस्तै हामी कमाइ हुने त नजोगाए नि भयो, तलबवासी तिर्न पाइयो। जसको कमाइ छैन त्यसले त 20% खर्च नगरिराखेपछि त दुईचोटिलाई किस्ता तिर्न पुग्यो। दुईचोटि पछाडि त इन्कम त हुन्छ त, नहुनेमा त हाल्नु भएन नि त, आफूले अनुसन्धान गर्नु पर्यो त्यसको लागि। भनेपछि तपाईँ एउटा मात्रै मैले सुने कि त्यो सेक्टरमा गुमा खाइन अहिले, मैले 2 वर्षदेखि यता भन्ने मात्रै तपाईँलाई सुने मैले। होइन मैले त 3टा सेक्टरमा काम गरिरहेको छु सर अहिलेसम्म। होटलमा डेभलपमेन्ट कि होटलमा? हजुर होटलमा गरे खालि सर, मलाई होटलमा मैले गरेको छैन। गरेको थिएँ पहिला, तपाईँको 2 वर्ष पहिला TRH किनेको थिएँ। TRHमा तपाईँको कुर्दा कुर्दा 1 वर्ष कुर्दा 1 रुपियाँ बढ्ला त मरिजा बढेन। अनि त्यसपछि एक दिन कहिले हो 3 कि 4 रुपियाँ बढेको थियो। अब बियासियाज गोली मार यो मेरो लगानी उठ्यो, किनेको बेचेको भयो भनेर बेचिदिएको मैले TRH है पहिले। त्यसपछि म होटल सेक्टरमा लाग्दिनँ भनेर लागिनँ सर। मैले चाहिँ लगाएको असलीमा ब्याङ्क पहिलो, दोस्रो हाइड्रो, तेस्रो चाहिँ इन्सुरेन्स। यति 3टा सेक्टर म घुमिरहेको छु जहिले पनि घुमेकै भनेको यी 3टा सेक्टर हो। अत्याधिक धेरै लगानी चाहिँ मेरो ब्याङ्कमै छ, अनि त्यसैलाई लोनमा राखेर लोन युज गरिरहेको छु। अनि त्यसपछि हाइड्रोको तपाईँको लगभग पोर्टफोलियोको 30% जति 30% जति लाइफ इन्सुरेन्स, अनि त्यसपछि अलिअलि यो के भन्छ यसलाई NTC र शिवम, अनि यिनीहरू के भन्छ अदर सेक्टरका पनि भए म्यानुफ्याक्चरिङका भए, अनि यिनीहरू पनि अलिअलि 1-2 छन् सर। तर मैले चाहिँ तिनीहरूमा मैले भने घाटा खाएको नि सुनाइरहेको छु। सुनाउनु त अब कति सुनाऊँ, धेरै जेट सुनाएन सबैलाई सुन्नेलाई नि ज्याउ हुन्छ। घाटा खाएका पनि छन् स्किप धेरै नै, अनि जस टोटल्लीमा चाहिँ घाटा खाएको छैन सर अहिलेसम्म। मैले कारोबार सुरु गरेको 2013बाट, असली सुरुको 2016बाट रहेछ त्यो हाम्रो के अरे थाप्ला पर्नु भएछ त बुलको थाप्लामा। हजुर पहिला चाहिँ त्यो फोन गरेर अर्डर गर्ने सिस्टम थियो नि हाइड्रो 80, 90, 88 हुँदाखेरिमा, हो त्यो बेलामा चाहिँ मैले हाइड्रोको IPO पनि तपाईँको 5000 किता छ नि भरे रेकर्ड थियो। अब पैसा कमाएको थिएँ अलिअलि कोरियामा। अनि त्यसपछि फेरि त्यो 78, 88, 87 जति आउँछ घरमा फ्यामिलीलाई फोन गरेर ल्याउ त, जति आउँछ अर्डर गर भन्दै फोन गर्दै गरेको थिएँ। नबिल ब्याङ्क पनि 580 आउँदाखेरि पनि तपाईँको अर्डर गर त भनेको दिँदै नदिने त्यो हाम्रो ब्रोकरले फोन गरे, सर बिकिसक्यो आज त भएन जहिले 580, 600 जति हुन्छ मलाई लिइदिनु न यार भने। उसले दिएन, नदिँदा नदिँदै पनि 3-4 हजार किता त दिएको थियो नि नबिल ब्याङ्कको पनि। अनि त्यसरी गरे सर हाइड्रो सबै डराएर भागिरहेको थिएँ, बेचिरहेको थिएँ। अनि मैले किने अब त्यति बेला 80, 90, 78, एउटा कुनो त 48 नै आएको थियो। 48 भने त पाइएन, किन्न चाहिँ पाइएन, तर नाम मात्रै सुनियो कि 48 आयो अरे भनेर। त्यो मैले मागेको, तँ पनि मागेको थिएँ, अर्डर गरेको थिएँ। त्यति बेला के थियो भन्नु नि, यो हातमा थिएन नि त। अनि तपाईँको चाहिँ हाम्रो सञ्जय दाईको चाहिँ त्यो खोलो के खोलो उता उहाँको त्यो मेलम्चीतिर अस्ति हेरे खोलो नेस्लो हाइड्रो। अनि फेरि तपाईँको अहिले जस्तै भाइबरबाट गर्नु मिल्ने भयो। अहिले त सबै हाम्रो ब्रोकरलाई भाइबरबाट भनिदियो हुन्छ, त्यति बेला त भाइबर पनि थिएन। हेर्नु फोन गर्नुपर्ने, फोन गर्दा यहाँ पत्ता महँगो पर्ने, यहाँ फोन गरेर उठाएन अथवा उठाएर एकछिन पस्नु है भन्यो भने त यहाँ त कति पैसा जाने। त्यही भएर त्यो बेला सम्भव एकदम गाह्रो थियो। त्यही पनि घरबाट फ्यामिलीलाई बिचरा नजानेको बुढीलाई बिचरा गाली गरी गरी है, अहिले दया लाग्छ बिचरा, नजानेको मान्छेलाई कति गाली गरेँ होला मैले है। अनि त्यही पनि बिचरा उनले आफ्नो जति उनले भ्याएसम्म गरेकै मान्नुपर्छ। धेरै सपोर्ट गरेको आफ्नो श्रीमतीले पनि, किन यार फोन गर्यो उठाइदिन्छ, एकछिन पखाउनु भनिन्छ, अनि पैसा त गएको गई। अनि उठाए आफूले अर्डर गर्ने बेला छ त फाइदा हुने हुन्छ, बढी पैसै गइसक्यो हुन्छ खर्च, बडा तनाव। धन्न धन्न त्यो बेला राम्रो राम्रै गरियो। अहिले पछि चाहिँ यो यो हातमा मोबाइलबाट गर्ने सिस्टम आए त म धेरै खुसी सर, एकदम खुसी। सजिलो भयो नि त जाँडा जसरी गरेनु भयो। अहिले त तपाईँको अझ कति सजिलो बनाइदियो ब्रोकरले भने, त्यो उसमा मेसेज गरिदिए भयो कि त्यो भाइबरमा, उनीहरूको भाइबर एउटा ग्रुप छ, ल यस्तो भएन के भयो मेरो किन यस्तो भयो भने तुरुन्तै उनीहरूले गरिदिइहाल्छ। फेरि यति सजिलो मलाई त तपाईँको बाइङ पनि एकदम राम्रो दिएको छ हाम्रो ब्रोकरले, त एकदम जति पनि किन्न सक्छु मैले, अनलिमिटेड छ। ठिक छ ठिक छ, हेर हौसिना चाहिँ हुँदैन, राम्रै हो। हजुरको सल्लाहलाई म एकदम शिरमा राख्छु, हजुर जस्तै मान्छेको सल्लाहलाई एकदम म कहिले त्यसरी हौसेर कारबार गर्दिनँ, यसरी बोल्न सधैँ पनि आउन कहिले काहीँ। अब जस्तो आज इलेक्ट्रोबीको साह्रै कुरा चलेको थियो, सबैजनाले इलेक्ट्रोबीको कुरा, म फेरि इलेक्ट्रोबीको एकदम फ्रेन्ड मान्छे, एकदम मन पराउने मनपर्छ क्या मलाई इलेक्ट्रोबी। सबै साथीले इलेक्ट्रोबीको कुरा गरे, ल त ल मन माथि गइदिउँ आज भन्न, सधैँ तल बसेर सुनिरहेको हुन्छ, हजुरहरूको कुरा सधैँ सुनिरहेको हुन्छु, हजुरको कुरा सुनेरै म आफ्नो डिसिजन लिन्छु, प्राय किन्ने होला कि बेच्ने होला कि अथवा के गर्ने होला कि। सबैजना अस्ति 2220 तिर भनौँ न 2200 कटेसी भनौँ, सबै हौसिरहेको थिए अब यति यति पुग्छ उति उति पुग्छ, तर मेरो पनि टार्गेट 2370 थियो है सर यसपालि, तर अब पुग्दैन जस्तो लाग्यो। धेरैजना हौसिसके पुग्दैन कि, अब फेरि टाइम फ्रेम पनि कटिसक्यो, पुग्दैन कि जस्तो लागेर लगभग लगभग मेरो मैले किनेको 100मा 80% लगभग सेल गरिदिएको थिएँ मैले त्यो बेलामा 2200 कटेसी। अनि अब जे होला देखाइजाला, फाइदा कम भए पनि चित्त बुझाउँला, अथवा पछि फेरि 2270 कटेसी फेरि इन्ट्री लिउँला हामी। फेरि यो टेक्निकलवालाको सिस्टम फेरि यस्तो हुन्छ क्या परिवर्तन सर, के हुन्छ भन्नलाई भने हामी चाहिँ रेट घटेर बढेछ भन्दा पनि आफ्नो टार्गेट पुगेपछि लिइहाल्ने, त्यसपछि फेरि त्योभन्दा बढ्दै भने फेरि इन्ट्री गर्ने, हुन त त्यो राम्रो त होइन खास भन्ने, तर त्यही गर्छौँ क्या हामी प्राय। ए जस्तै अब 180मा बेच्यो भने भोलि 200 पुग्यो भने 220 देखियो पुग्ने देखियो भने 200 नै छोडिहाल्ने। होइन त त्यही तपाईँले भने जस्तै 180 पुग्यो, जस्तै मेरो टार्गेट 180 थियो, 180 बेच्दिए, अब बाइचान्स त घट्नु पऱ्यो फेरि 120 तिर आउनु पर्ने थियो, तर आएन, किन भन्दा त्यो मेरो टाइम फ्रेम हुन्छ, मेरो इलिटोबीले टाइम फ्रेम बताउँछ कि यदि टाइम फ्रेमभित्र यदि आएन भने चाहिँ त्यसलाई करेक्सनमा लिनुहोस्, अथवा त्यसलाई अरू प्याटर्नमा, प्याटर्न धेरै छ कि इलिटोबी प्याटर्न हजारौँ प्याटर्न छ, तपाईँ त्यो प्याटर्न बुझ्नुभयो भने त प्याटर्न पागलै बनाइदिन्छ, अनि त्यो प्याटर्नतिर गइन्छ फेरि त्यो अब यो प्याटर्न चेन्ज भयो है भनेर फेरि त्यसले त्यही अर्को सर्कुल बताउँछ, त्यही बताइसकेपछि फेरि अब त्यसलाई 180मा आफैले बेचे चिजलाई 220 मा किन्न गाह्रो मान्दैनौँ फेरि हामी, त्यस्तो खाले के। अनि 220 मा बेच्दै जाने, 300 मा बेच्ने, फेरि 350 आने देखिन्छ, त्यस्तो भएको छ। कति 600 पुग्छ बुलमा, अनि एउटा सामान्य करेक्सन नै आउँछ, अनि फेरि दनन किनिन्छ, ल 800 900 नै पुगिन्छ फेरि बेच्दै गयो, अनि गुफाल झै 1500 मा झप्पै घर घडेरी। छैन सर छैन सर, मैले मलाई सबभन्दा सुन्नु अनि 1500 मा पुगेपछि चाहिँ गुफल सब हालेर अब 3200 टार्गेट दिइहाले हुन्छ फ्रोजीले, 3600 हजार 1500 त्यही। यता सुन्नु हामीलाई ह्युमनको सेन्स दिएको किन हो त परिवर्तन सर, हामी ह्युमन मान्छेको लागि एउटा सेन्स दिएको किन हो त, त्यो गुफललाई हामीले 1500 हाल्नु भन्नु नै मूर्खता होइन त, बुझ्नु न हामी सामान्य मान्छे बुझ्नेले गुफललाई कति हाल्नु हुन्छ भने एकदम चाप भयो, साँच्चै खरिद बिक्री भयङ्कर बढ्यो भने 1000सम्म हाल्न चाहिँ लगभग रिक्स, त्यो पनि भयङ्कर रिक्स हो है, फेरि रिक्स एकदम रिक्स लिएर 1000सम्म हाल्न मिल्छ भनेर हालेको पनि हो फेरि हामीले, किनभने मैले पहिले पनि त गुफल हाम्रो महाराजाले भनेदेखि लिएर फाइदा गरेर त्रिबल फाइदा गरेर एउटा पनि सुन्नु कति 200 कतिमा लिएर 800 कतिमा बेचेर त्रिबल चौबल फाइदा गरेर फेरि 1000 किन्ने मान्छे म यो उनैले भनेर फेरि अनि 1100 किनेर 1470 80 मा बेच्ने मान्छे मै हो, अनि 1500 कि 1700 कति पुर्याएको थिएँ, तर पुर्याए पनि त्यतातिर म अब यो चाहिँ हुँदैन, यो भनेको त्यो हामी ह्युमनले पाएको दिमागको विपरीत हो, यो मान्छेले पाएको दिमागको विपरीत हो भनेर फेरि लिइन मैले त्यो भन्दा माथि चाहिँ गइन किन केही पनि त्यसमा अरुचि छैन यतिकै त्यसलाई 5000 10000 हालेर हुन्छ अब रिक्स लिने ठाउँ पनि लिइन अनि सरलाई इलिटोएबले के भन्दै छ त सर अ त मैले त भनिसके सर इलिटोएबले अस्ति अघि नै भनिसके तपाई भखरा आउनु हो के हो भन्नु छ सुनेको छैन ए त्यही त मैले अघि नै भनिसके इलिटोएबले अब दोस्रो सेकेन्ड वेभ को दोस्रो चाहिँ दोस्रो भन्नाले कस्तो भन्दा नि यसमा तीनटा फ्रेम हुन्छ के एउटा सानो एउटा अलि बीचको एउटा अलि ठूलो त्यो अलि बीच वालाको सेकेन्डमा चल्दै छ सर मेरो आफ्नो प्रेडिक्सन अनुसार है अब यसलाई कन्फर्म गर्दै छ 1-2-4 दिन भित्रैमा यो वेभ तपाईले तपाईले टेस्ट गरेको चाहिँ कति भयो ब्याक टेस्ट पनि गर्नुहुन्छ यसमा म सबै गर्छु सर का नगर्ने कुरा ब्याक टेस्ट नगरी कसरी चल्ने हो र यसको सक्सेस रेट कति देख्नु हुन्छ तपाईले आफ्नो प्रेडिक्सन है अब यो चाहिँ तपाईको अहिलेको चाहिँ सेकेन्ड वेभ चाहिँ 1970 आउनु पर्ने हो तर आउँदैन जस्तो लाग्यो किन भन्दा पहिला पनि 1870 आउनु पर्ने हो तपाईको के अरे करेक्सन वेभ को सी अनुसार हैन वेभ सी अनुसार तर 1870 नआइकिन ए 1770 60 नआइकिन 1807 बाट फर्क्यो नि त पहिला तपाईको हरेक टाइम इलिटोएबले भने अनुसारै चल्ने भए त हरेक मान्छे विश्वका अरबपति खरबपति हुन्थे त्यस्तो त हुन्न तर के हो भन्दा पहिलाको प्रेडिक्सन अनुसार पनि 1760 आउनु पर्ने तर समय चाहिँ पुगेन त्यसकारणले आएन पहिले 1807 बाटै फर्क्यो यसपाली पनि तपाईको 1970 60 आउनु पर्थ्यो आउँदैन जस्तो लाग्यो यसो विचार त समय सकिँदै छ अब 1-2-4 दिन भित्रमै अनि यो आयो भने के अब त्यो वेभलाई अर्कै तरिकाले बुझ्ने हो फेरि हैन त्यसैले त्यही तरिकाले बुझ्ने त्यो आउनै पर्छ भन्ने एकदम कहाँ लेखेको छ भने त्यो त्यसका 200 वटा सिद्धान्त पढ्नु त कहीं भनेको छ आउनै पर्छ नि त सबै ठाउँ आउनै पर्छ भन्ने छैन नि त करेक्टिव वेभबाट अथवा कहीं अर्को कुनै एउटा थ्योरीबाट यहाँबाट पनि जान सक्छ है माथि छोएर पनि जान सक्छ तल आएर पनि जान सक्छ त्यहाँ हरेक साथी त्यहाँका सिम्बलहरु प्रेम सर कस्तो भने नि मैले चाहिँ किन सोधेको हो भने खासमा चाहिँ बुझ्नको लागि नै हो म प्योरली टेक्निकलकै रूपमा म काम गर्छु है तर मैले वेभ चाहिँ हेर्दिन प्राइस सेक्सन हेर्छु मैले त्यसैलाई हेर्छु र त्यसैलाई आधार मान्छु र मलाई राम्रो प्रॉफिट पनि गराएको छ हैन म फाइदामा छ नि सर सबभन्दा राम्रो प्राइस सेक्सन नै हो हजुर अनि म त्यही हेर्छु अनि मैले फलो गरेको मान्छे जो हुनुहुन्छ उहाँको सोच मेरो ब्याक टेस्ट गर्दा मलाई मिलिरहेछ कि अनि उहाँले के भन्नु भएको थियो भने मैले वेभहरु पनि हेरे त्यो न्यू वेभहरु के हुँदै रहेछ इलिट वेभ पनि हुँदै रहेछ उहाँ इन्डियाको हो हैन उहाँले के भन्नु भने यो अब हजुरले अब यहाँ जानु पर्छ भनेर तपाईले सोच्नुभयो हैन यहाँ जानु पर्छ भनेर सोच्नुभयो अथवा यहाँ जान्छ भनेर सोच्नुभयो तर मार्केट त्यहाँ गइदैन भने त फेरि अर्को तरिकाले बुझाउन थाल्नुहुन्छ के फेरि बुझाउन चाहिँ छोड्नुहुन्न के कस यो वेभ सिकाउने मान्छे त्यो वेभ बुझाउन ईश्वर सर बुझ्नु यो के हो भन्नु होला भने अर्को तरिकाबाट बुझाउने होइन तपाईहरुले त्यसरी बुझायो अर्को तरिकाबाट बुझायो मान्छेले गलत बोल्यो भन्ने हो त्यस्तो होइन के तपाई कस्तो भन्दा हाम्रो मार्केटको घट्ने समय 1 महिना छ ल मान्नु न 1 महिनाको टार्गेट राखेर चल्नु कि 1 महिना हाम्रो मार्केट घट्ने हो जम्मा त्यो 1 महिना भित्र हाम्रो इलिटोएबले 1760 पुग्छ भनेको थियो तर पुगेन त 1 महिना सिद्धियो अब त मार्केट करेक्सनको टाइमै सिद्धिसक्यो अब त कहाँ पुग्छ त पुगेन नि त इलिटोएबले भन्दैमा मार्केट 1760 पुग्ने भन्ने होइन नि त त्यही भएर 1807 बाट फर्क्यो बुझ्नुभयो नि 1760 नपुगिकन फर्क्यो अहिले पनि सेम त्यही हुँदैछ अहिले पनि 1960 पुग्ने देखाउँछ इलिटोएबले सेकेन्ड वेभमा हैन तपाईको वेभले चाहिँ हाइड्रोमा के देखाउँछ भन्नुस् त हाइड्रोमा के देखाउँछ जे देखाएको छ त्यो भन्नु मैले यस्तो सोचेको छु भनेर हैन कि जे देखाएको छ त्यो चाहिँ भन्नु त हैन हाइड्रोको स्पेशल हेरे छैन सर मैले टोटल्ली पहिला टोटल्लीकै हेर्छु टोटल्ली त्यो हाम्रो नेप्सेको हेर्छु हाइड्रोकोलाई हेर्नलाई त फेरि कुन किन्ने स्क्रिप्ट मात्रै हेर्छु के मैले आफुले हाइड्रो टोटल्ली हेर्दिन बुझ्नुभयो नि तर हाइड्रोको चाहिँ अब चाहिँ मैले स्क्रिप्ट कसरी हेरेको छु भन्दा आफुले लिने स्क्रिप्टहरु अथवा हाइड्रो टोटल्ली अब चाहिँ जानी माथि नै हो धेरै लोमा आइसक्यो सी पनि कम्प्लिट हुन लागिसक्यो यो के अरे इलिटोएबबाट हाइड्रोको सी करेक्टिव वेभ सी बुझ्नुभयो नि त्यो नि कम्प्लिट हुन लागिसकेको छ अब चाहिँ जानी 1-2 महिना भित्र हेर्नु माथि हो अनि सर वेभ हेर्ने भनेर लास्टमा चाहिँ प्राइस एक्सनको काम गर्ने त हैन नि प्राइस एक्सन नभइकन वेब कसरी बन्छ र सर? कसरी तपाई त छुट्टै छुट्टै हैन के प्राइस एक्सन अनि फेरि हाम्रो यो के भन्छ यो सबै मिलेर बन्या हुन्छ के सर वेब त? वेबलाई त पहिला प्राइस एक्सन नभइकन वेब कसरी बन्छ र? यतिकै आफै बन्छ बन्दैन नि सर। बनाइदिन्छ नि तपाईहरुलाई 1 1 1 3 ठुलो हुनुपर्ने भन्दिनु हुन्छ अनि अनि हैन यस्तो सर तपाईको प्राइस एक्सनले टोटल्ली 3 दिन अथवा 1 हप्ता 10 दिनको टार्गेटलाई म्याच गर्नुहुन्छ हैन? अथवा म पनि हेर्छु के प्राइस एक्सन तर म धेरै ज्ञान त छैन तर अलिअलि चाहिँ हेर्छु के त्यसको बारेमा पनि। तर त्यसले चाहिँ भनौं न इन्ट्राडे भनौं न एक किसिमले इन्ट्राडे अब बाहिरतिरको मार्केटमा भयो त इन्ट्राडे भन्नु पर्यो। हाम्रो नेपालमा हप्ता दिनको भनौं हप्ता दिनको लागि प्राइस एक्सन एकदम ठिकै छ तर हाम्रो युट्युबले त हामीलाई 4 महिनासम्मकोलाई टार्गेट गर्छ वर्षमा 3 चोटी भनौं न 3 चोटीलाई टार्गेट गर्छ अथवा 2 चोटी म्याक्सिमममा। त्यो हिसाबले त एकदम ठिक्क मिल्छ के हाम्रो इलिट वेब चाहिँ तपाईको प्राइस एक्सन चाहिँ हप्ता दिन अथवा महिना भरिले चाहिँ राम्रो काम गर्छ सर्ट टर्मलाई भनौं न थोरै प्रॉफिटलाई। मैले पनि युज गर्छु सर तपाई प्राइस एक्सनमा नजाने पनि यहाँ चाहिँ यसो आइराछ यो चाहिँ भइराछ त्यो पनि एकदम युज गर्छु। त्यो नभइकन त वेबै बन्दैन नि त प्राइस एक्सन नभइकन। कसरी बुझ्नुभयो ईश्वर सर? भयो तपाईको जिज्ञासालाई पूर्ति भयो मेरो कुरा? ठीकै छ सर तपाईको भ्यू प्वाइन्ट सुन्न खोजेको मैले चाहिँ। प्रेमजी अहिले सानो डिग्रीको 1 सकिएर 2 आउँदैछ भने सानो डिग्री चाहिँ कुन चाहिँ डिग्री हो? सानोको चाहिँ सानो सिद्धियो सर सानो त 5th सिद्धिएर अब सेकेन्ड दोस्रो हुन्छ नि दोस्रो हैन 5th सकियो कि 1 2 3 4 5 हुँदै सकियो। सानो डिग्रीको 2 भन्नुभयो हैन? सानो डिग्री भनेको कुन चाहिँ मिनेटी हो कि मिनेट हो कि इन्टरमिडिएट हो कि प्राइमरी डिग्री हो? अब त्यसरी सबै बुझाउन त सर म टीचर हैन कसरी प्राइमरी के भनम जसो मैले चाहिँ इलिट वेबलाई 3 टा फ्रेममा हेर्छु जम्मा बुझ्नु भयो नि। एउटा पहिलो चाहिँ यो सानो फ्रेम भनेर हेरे अस्ति 1 2 3 4 5 भनेर सिद्धियो। म चाहिँ टीचर हैन मैले जान्दिन सर त्यसरी सिकाउनला म टीचर त हैन सर हैन यसको बारेमा हैन। सानो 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 पनि छ नि त मिनेटी छ इन्टरमिडिएट छ सानो र मैले नेपाली भाषामा भन्न पर्दा तपाईलाई पहिलो र दोस्रो र तेस्रो पहिलोको फ्रेम सिद्धियो हजुर अस्ति 5th भएपछि अब पहिलो सिद्धिएर एउटा सानो डिग्रीको 1 सकियो भन्नु न। अ 1 सकियो सानो डिग्रीको 1 सकियो अब सानो डिग्रीको 2 चाहिँ सकिँदै छ। अब सानो डिग्रीको 2 आउनु पर्ने भनेको कति हो त? त्यसमा 1960 देखि 1970 आउन पर्ने हो तर समय सिद्धिसकेको कारणले नआउला आउँदैन जस्तो लाग्यो बुझ्नु भयो नि। फिबोको कति लिन्छ अहिले? फिबोको कति लिन्छ? 6.1 1.6 हजुर 1.6 नापेर हेर्नु न त हामीले भन्नै पर्दैन तपाई आफै नापे नै हुन्छ नि त्यहाँ नापेर त आउनु पर्ने 1970 देखि 1960 70 हो तर समय सकियो भने त्यहाँ आउनै पर्छ भन्ने हुँदैन के हाम्रो यो के रे टाइम फ्रेम पनि हुन्छ। कति बनाएको छ 1 कति बनाएको छ त्यसको आधी टाइम लिन्छ भन्ने जस्तो कुरा गर्नु त विशेष गर्ने हैन? राइट राइट यसरी बुझ्नु न तपाई 5 भन्दा मुनि 0.5 भन्दा मुनि 1.6 सम्म आउन सक्छ तर 0.5 भन्दा मुनि त आइसक्यो हैन? 1.6 हैन 1. तपाईको 0.61 होला 618 हो त त्यसरी जसरी त्यहाँ हेर्नु न त्यो मैले त्यो चार्ट हेरिरा छैन त्यसरी नै बुझ्दा 0.6.8 त्यति सम्म आउँदा 0.5 सम्म त झरिसक्यो तल त्यति भएपछि अब लगभग भयो भन्दा नि हुन्छ हजुर। अनि त्यो भन्दा तल त्यति त तपाईले भने जस्तै 0.6.8 सम्म आउनु पर्ने हो निर्देश सिद्धान्त अनुसार तर त्यो टाइम सिद्धियो भने त्यति नआउन पनि सक्छ। टाइम चाहिँ त्यसको टाइम टेबल हुन्छ एउटा जस्तै 1 मन्थ 2 विक हैन? पहिलो हो भने 2 विक आउला अब दोस्रोमा अलि लामो आउला चौथोमा अलि छोटो आउला त्यसरी के। अनि तपाईको टाइम सिद्धिएको भएर सायद त्यति नआउला कि जस्तो मानिरा छु त्यही भएर म आफ्नो बाइ सुरु गरिसके सर। मैले फेरि कस्तो भन्दा आउला भनेर कुरेर बस्दिन के टाइम सिद्धिएपछि बाइ सुरु गर्दिने हो। अनि प्रेम सर हजुर हजुर यो बाइ पोजिसनमै हो हुन त बुझियो है बाइपोजिसनमा हुनुहुन्छ हजुरले। मलाई एउटा जिज्ञासा थियो, यो प्रेम सरले यो वेभ अनुसारले चाहिँ यो तीनचोटीको स्ट्रिङमा के गर्नु हो सर, कसरी गर्नु हो सर? यो 22 गयो नि तीनचोटी के गर्नु हो हजुरको वेभले, के भन्नु हजुरले के गर्नु? तपाई ढिलो आउनु भयो जस्तो लाग्यो अलि धेरै। ल ठीक छ, मैले अघि नि भनिसके फेरि दोहोराइदिन्छु। मैले पहिला पनि यही हाम्रो फोरममै आएर 1760 पुग्छ तपाईहरुको सी कम्प्लिट हुँदा, तर तपाईहरु 1760 नकुर्नु होला, 1880 बाटै किन्न सुरु गर्नु। मैले त किन्न सुरु गरे, अथवा मेरो घरमा चाहिँ के खरिद बिक्री नगर्नु होला भनेर मैले भनेको थिएँ। मैले 1880 बाटै किन्न सुरु गरेर 1807 तिर बरु किनिन, मैले 1840 सम्म किने। त्यसपछि मैले भनेकै आउँछ कि जस्तो लाग्यो, तर टाइम त सिद्धिसकेको थियो। तैपनि आउन्न भन्ने एउटा चाहिँ मनमा दुविधा थियो, टाइम त सिद्धियो आउँदैन त, अनि फेरि किन घटिरहेछ बजार भन्ने आफूलाई दुविधा लागिरहेको थियो। तैपनि मैले तपाईँको 1880बाट टोटल्ली मेरो पोर्टफोलियोको 80% 1840 आउँदा किनिसकेको थिएँ सर मैले। अनि मैले चाहिँ अझ 1760 मा चाहिँ 100% हाल्छु भनेर बसेको थिएँ। 1760 यो एकचोटी 2200बाट झरेको कुरा गर्नुभयो कि 88तिरबाट झर्दाखेरि कुरा हैन? यो भन्दा पहिला 2200 झरे भन्दा पहिला, यो भन्दा पहिला मैले अझ पहिले भन्दै थिए। मैले त्यो भन्दा अगाडिको कुरा भनेको के सर? त्यो भन्दा अगाडिको सर्टकटमा भन्दिन, त्यो भन्दा अगाडि दुईचोटी आए नि 1800 त्यो लेभलमा भन्दिन। त्यो भन्दा अगाडि त तपाईले सी जिग ज्याक थियो, त्यो बेला मैले खरिद बिक्री गरेको थिएन सर। त्यो भन्दा अगाडि चाहिँ इलेक्ट्रोवेभले के रे डाउन ट्रेन्डको सी कम्प्लिट गरेर पनि जिग ज्याकमा आइरा थियो हैन। जिगज्यागमा आउँदा मैले चाहिँ टोटल्ली पोर्टफोलियो लगानी गरिन, कस्तो भन्नु होला नि, मेरो आफ्नो रिस्कवाला 20% हुन्छ त्यसलाई चाहिँ लगानी गरिरहेको थिएँ। फाइदा भयो नि भइहाल्छ, नभए नि हुन्न भनेर। अनि त्यो दुईचोटीको टाइममा चाहिँ मैले गरिनँ। त्यो दुईचोटीको टाइममा किन भन्दा अब बोलाउनलाई समय कुरम, अब पहिला पनि प्रफिट गरेकै छ, कति चाहिँ सधैँ लोभ गर्नु भनेर मैले गरिनँ त्योभन्दा पहिला। तर यो तेस्रोचोटीको 18 भनौँ न, तेस्रोचोटीको 18 को लाइनमा चाहिँ अब चाहिँ बुल सुरु हुन्छ भनेर मैले चाहिँ त्यो बेला चाहिँ सोचेको गरेको होला। अनि बैंक किन्नु भयो? अनि बैंक किन्नु भयो? अँ बैंक किने सर। त्यो बेलामा चाहिँ पहिला मैले हाइड्रो किने, हाइड्रो बेचेँ, हाइड्रो बेचिसकेपछि फेरि बैंक किने। सबैले बैंक चाहिँ राम्रो हुँदैन भन्दै हुनुहुन्थ्यो, अनि मैले चाहिँ एभरेस्ट बैंक र अनि त्यसपछि अब बेचिसकेको चिजलाई त भन्न के भयो र हैन। अनि कस्तो लाग्यो सर त्यो स्विङमा, बैंक बोक्दाखेरि त्यो स्विङ 2200 को स्विङमा कस्तो लाग्यो तपाईलाई? फिल कस्तो भयो? कस्तो कुरा गर्नु सर, राम्रो प्रफिट दियो त दुईटैले, एभरेज पनि राम्रो दियो अनि उले सानीमाले पनि राम्रो दियो। अनि मैले दुईटै फेर पुरै बेचेको छैन, कस्तो राम्रो कति पर्सेन्टलाई राम्रो भन्ने? अब 242 मा किनेको चिज 300 पुग्यो भनेपछि अब विचार गर्नु न कति पर्सेन्टलाई तपाईं चित्त बुझाउनुहुन्छ, त्यसमा भर पर्छ के। मलाई चाहिँ आफूलाई 20% जति भएपछि अथवा 25-30% छोटो टाइम फ्रेममा, अलि 2-3 वर्ष भयो नि त डबल ट्रिपल चौबलै चाहियो, अनि छोटो टाइममा त 25 देखि 50 भयो त पुग्यो त। त्यो तपाईँको र मेरो मनको विचारमा हुने कुरा हो, कतिले आफूलाई प्रफिट सन्तुष्ट हुने कि नहुने भन्ने कुरा। अब तपाईको मैले 380 मा किनेको एमएफआइएल 517 मा हो कि 18 मा चलिरहेछ अहिले। अब त्यो पनि मैले अझै बेचे छैन भने त्यसलाई अब कति प्रफिट मान्ने भन्नु त, कति फाइदा लिएर मान्ने? किन मलाई अझै बढ्छ भन्ने आश छ यसमा। अनि त्यसले तपाईले टेक्निकल हेरेको तपाईलाई एकदम मन परिरहेछ जे होस् हजुर? होइन, मैले चाहिँ एकदम विशेष हेर्छु, नआत्तिकन कसरी भन्न। अरू सबैले आजै किन्ने आजै बेच्ने, भोलि बेच्ने पर्सि बेच्ने गर्छन्, त्यो होइन। मैले बिस्तारै वर्षमा 3 चोटी अथवा 2 चोटी मात्रै बेच्ने, तर बजारबाट मिनिमम एकदम यो डाउन ट्रेन्डको बजारमा 25-50% फाइदा लिने, अथवा तपाईँको बुलिस बजारमा चाहिँ अलिकति 200-300% लिने। मेरो चाहिँ त्यो प्लान हुन्छ सर, पहिल्यैदेखि छ। पोर्टफोलियो सानो भएर अलिक ठुलो बन्न सकिएन, त्यही हो सानो पोर्टफोलियो छ। अब एउटा विदेशमा जाहिर गर्ने मान्छेको घर खर्च चलाएर कति नै बच्छ र हैन? तपाईँ आफै सबै बुझ्नुहुन्छ यस्ता कुरा, मैले भन्नुपर्ने कुरै हैन। प्रेम सरलाई एउटा क्वेशन थियो, भन्नु न सर। क्वेशन त म एन्सर दिन तयार छु त। तपाईले पछिल्लो 2013 देखिको कुरा गर्नुभयो है, तपाईले त्यो टाइम फ्रेमबाट पैसा कमाएको कि इलेट वेभलाई कसलाई चाहिँ बढी प्रायोरिटी दिनुहुन्छ, कसलाई चाहिँ मेन रोल प्ले तपाईको यो इन्कममा आउँछ? त्यसको बारेमा अनि त्यो 2013 को टाइममा चाहिँ के थियो भन्नु होला भने त्यो बेला सबै पहिला त अझ उही गएर भर्नु पर्ने थियो अझ चियाले गति जति हानान पनि गरेका छौं हामीले त्यो म त्यो बेला नेपालमै थिए अनि चिया खादा खादै झगडा आएर त्यही चियाले हानान पनि गरिया छ उसो बसेर के भन्छ हाम्रो के रे ब्रोकरको अफिसमा बसेर झगडा परेर के नमिलेर कुरा त्यसता पनि दिन्थे अनि पछि आएर फेरि तपाईको फोन गरेर मेसेज सिस्टम भयो फोन गरेर टिपाइदिने अर्डर अनि त्यो भइसकेपछि म त्यतिबेला सायद विदेश आइसके अनि फोन गरेर टिपाउने सिस्टममा पनि प्राय यति धेरै मिडिया थिएन हामी चाहिँ सिर्फ पत्रिका हेरेर आज यसको भाव यति बढेछ त्यो बेला सायद म एनएमबी अथवा के किन्थे यस्तै बैंकहरु किन्थे प्राय अनि बैंक किनेर जस्तै आफुले किनेको 25-30% फाइदा भयो भने बेच्नी पत्रिका हेरेर उलाई फोन गरेर तर त्यो पछाडी यो जुन 16 पछाडी मेरो शेयर अनि फेरि 17 कि 18 पछाडी हाम्रो यो उ आयो नि के भन्छन् टीएमएस त्यसपछि सजिलो भएको सर अहिले चाहिँ पुरा आफैले हेरेर आफ्नै हातमा सबै कुरा छ अहिले त मजाले प्रॉफिट लिएपछि मलाई यो भन्दा पुगो भनेर बेच्न पाइयो त्यो त्यो हो सर पहिला पहिलाको कुरा त नगरम धेरै गाह्रो कुरा थियो त्यतिबेला अरु केही सोध्नु छ भने भन्नु है मैले जान्ने कुरा त म भन्दिन्छु एकदम फेयर भन्ने हो म त आफ्नो लगानी तरिका पनि बताइदिरा हुन्छु अब कतिबेर साथीलाई मन पर्दैन कतिबेर साथीले मेसेज गरिरा हुन्छ सर तपाईले भन्ने कुरा त ठीक रहेछ भन्नुहुन्छ त्यस्तै हो अनि प्रेम सर जस्तै यति लामो समय मार्केटमा बसेर है अनि डिभिडेन्ड बोनस नदिने स्टकमा इन्भेस्ट गर्नु कतिको उपयुक्त हुन्छ त्यस्तो पनि हैन सर कस्तो भन्नु डिभिडेन्ड दिने स्टक पनि तपाईले आफ्नो पोर्टफोलियोको जस्तै मैले 1 लाख लगानी गर्दै छु भने त्यसलाई 20% अथवा 40% त डिभिडेन्ड दिनेमै राख्नु न मैले नोबेल बैंकको पहिले किनेको शेयर कतिपय बेचेकै छैन उनीहरुले डिभिडेन्ड कति समय राम्रो दिइरा छ अनि बेचेकै छैन त मैले कतिपय बेचेया छु जस्तै अब 10000 किता किनेथे थिए भने अति 1500 पुग्दाखेरिमा 4-5000 बेचे तर त्यसको बाँकीको 6000 त बाँकी थियो अनि फेरि पछि बीचमा बोनस दिएर पनि 12-1300 पुग्यो त्यसपछि बोनस जति बेचे बाँकी 6000 त बाँकी नै छ नि अझै पनि तपाईको अहिले यो पालिमा कति बोनस दिन्छ मेरो आफ्नो प्लान है भेट सर मैले गरे अनुसार गर्नै पर्छ भन्ने छैन अनि फेरि अब अहिले कति बोनस दिन्छ हेरम अनि अथवा रेट घट्छ भने थपम अथवा रेट घट्दैन भने फेरि बढ्छ भने अलिकति बेचम म त त्यसरी गर्छु तपाईहरुले कसरी गर्नुहुन्छ आफ्नो भिजन कस्तो छ त्यो तपाईहरु कुरा हो कोरियामा हजुर कुन ठाउँ बस्नु भएको पर्सनली त्यही त यो पर्सनली त म भन्दिन्छु यहाँ छिनछन हो सर म चाहिँ यहाँ 6 वर्ष भइसक्यो यो कम्पनीमा बसेको छिनछन भन्ने ठाउँ छ सुवनबाट 1.5 घण्टा लाग्छ छुङछुङ सर छुट्टी हो के हो पुरै चाहिँ आला तोल गइरा छ हो नि एकदम ट्रेन सर म आज पुरा बिन्दास भोलि छुट्टी आज भन्दैन आज त काम गरेर आको भोलि चाहिँ छुट्टी हो त्यसबाट अब साथीभाइसँग गफ लागिदिम कहिले फेरि आज इडिटर गुरु न आउँथेन सर इलेक्ट्रन फाइल म एकदम साथी के फ्रेन्ड मेरोलाई अब मैले इलेक्ट वेब कहिले पनि सिकिन म कहिले उभो लाग्दिन त प्रेम सर त्यस्तो हुन्न सर कहाँ तपाईले भनेर म उभो लागिरा छु अनि कहाँ कसरी लाउँदिन भन्ने हो दुईटा सेक्टरमा त नामै भन्दैन भन्दिन्छु म दुईटा सेक्टरमा त तपाईले भनेर किनेर म दुईटामा प्रफिट कमाएको छु अस्तिकै यही हैन मैले भनेको स्क्रिप्टमा म चाहिँ लस बुक गर्ने तपाई चाहिँ प्रफिट बुक गर्ने कसरी यस्तो त्यो त अब तपाईले आफ्नो ठाउँमा निर्णय लिन सक्नु भएन तपाईले भन्दै थियो म निर्णय लिइहाले त्यति फरक अरु केही फरक आएन मेल किन्नु भयो चाहिँ के हो अथवा हो अथवा हजुरले चाहिँ के रे भन्ने फाइदा गर्ने र मलाई लस छ भन्ने पनि हुन सक्छ फेरि यो त मान्छेको पनि हुन सक्छ नि त कतिबेर त यहाँ त साँचो कुरा नभनेर ए मलाई सधैं लस छ भने देखाइरहने भन्दा चाहिँ गर्दा प्रफिट गरिरहेको मान्छे हुन्छ नि यहाँ चाहिँ मैले त बुझिरहेको छु यस्तो कुरा अनि मैले चाहिँ के बुझ्छु भन्दा म आफू बोल्दा बोल्दै साँचो बोल्नुपर्छ, किन म आफू ओरिजिनलमै हुन्छु जहिले पनि। कुनै दिन फेरि कसैले अब्जेक्सन गर्ला टक्क भन्ने हो। के तपाईँले अरुण सरले भनेको दुईवटा स्किपमा चाहिँ मैले एउटा हाइड्रोको स्किपमा राम्रो फाइदा कमाएको छु हैन। त्यसो भए 5% कमिसन चाहियो। त्यो त अब भेट्दा दिउँला नि सर, 5% के 10% लिए पनि दिन हामी कन्फ्युज हुँदैनौँ त्यस्ता कुरामा, केही छैन। किन अब मोटरसाइकल बेच्दा स्कुटर बेच्दा जे बेच्दा नि कमिसन खादै रहेछ नेपालको मान्छेहरु हैन। त्यो त्यो यस्तो तपाईसँग भेटघाटै सकै भएको भए त म 10% अहिले भर्खरै चेक काटेर दिन्थे। त्यो अब टाडा टाडा भयो, भेट्न पनि सम्भव छैन। कोडै आयो त हाम्रो चाहिँ आरसी सरले भने सब फ्यामिलीलाई ट्रिटमेन्ट दिन्छु, आउनुस प्लेनको टिकट काटिदिन्छु भनेर चाहिँ भयो के हैन। त्यस्तो चाहिँ हैन है, फेरि त्यति बढी चाहिँ हैन। त्यो त यस्तो प्रफिट भएको भएर दिन्छु भन्ने हो नि, घाटा परेको त फेरि ए तपाईँले डुबाउँदा भन्थ्यो होला नि त। यो यो छ नि तपाईँले यो प्राइस एक्सन हेर्दा भोलमले कतिको विचार गर्नुहुन्छ, भोलमलाई कसरी हेर्नुहुन्छ? कसलाई सोधे दाइले सन्दाइले नाइ। अब तपाईलाई अहिलेको जल्दो बोल्दा तपाईले प्रेम सर तपाईले नि उत्तर दिनुपर्छ। तपाई प्राइस एक्सन तपाईको इलिट वर्डमा परिहाल्ने रहेछ पत्नी भएपछि। भोल्युम त हुनै पर्छ नि दाइ। भोल्युम आएन भने त त्यो टाइम हाम्रो इलिटोइपको टाइम सकाउने काम मात्रै हुन्छ। इलिटोइपको एउटा टाइम हुन्छ दाइ हैन। इलिटोइपको त्यो 5 वर्ष हुने त हैन नि त, एउटा टाइम हुन्छ नि त त्यसको। त्यो टाइम सकाउने काम मात्रै हुन्छ। जस्तै इलिटोइपले अस्ति मैले भनेको थिएँ नि त 1760 पुग्छ भने, त्यो टाइम भित्र पुग्नु पर्थ्यो, पुगेन त। त्यो टाइम सकाउने काम भएन, त्यो यसले गरेको काम हो। यही चाहिँ हाम्रो प्राइस एक्सनले के भन्नु त, प्राइस आएन, एक्सन भएन, धेरै भएन, भ्याल्यु न खरिद भयो न बिक्री भयो। अनि त्यसले टाइम लम्ब्याउँदै भयो, लम्ब्याउँदा उसको टाइम सकियो नि त। टाइम सकिएपछि त अनि 1760 कहाँ पुग्छ त, पुग्दैन नि त। त्यही भन्न खोजेँ कि मैले। तपाईँको स्टकको भलममा क्या यति भलम चाहिँ भन्दा यो प्राइस एक्सन यति हुँदाखेरि चाहिँ यसको भलम यति थियो पहिला, अहिले चाहिँ त्यति भलम माइकेर पनि तलमाथि पनि भएको छैन, पनि मार्केट तलमाथि हुन सक्दैन के हुन्छ भन्नु सक्दैन दाइ। भोल्युम त आउनै पर्छ, भोल्युम नआइकन त अब यस्तो हुन्छ, कसरी त्यसलाई मूल्याङ्कन गर्नै सकिन्न भोल्युम नआएछ त। प्रेम सरले आइएलआई किन्नु भएको छैन? आइएलआई सर मलाई त्यो उसमा परेछ के अरे 90 कि त आइपीओ त भइगयो कि सेकेन्डरीबाट छैन, किने छैन सर। मैले वेट गर्दैछु त्यसलाई, अलि घटेपछि हल्का हेर्ने सोच्दै छु। घट्छ यी भएर नबढेको रहेछ के, किन बढेन भनेको त यार मैले किने थिए अलिअलि। प्रेम सर जस्तो चाहिँ नि विदेशका लगानीकर्ताहरूले चाहिँ यसो 10-20 हजार किता उठाए भयो अनि हाम्रो पनि यसो 1-2 हजार किता माथि जान्थ्यो। त्यत्रो त सक्दिन होला सर। त आइएलआई 10-20 हजार किता उठाउने उपाय त छैन सर, त्यति धेरै पनि नसोचौँ। अनि जस्तो 2-3 हजार पुर्याउने लक्ष्य चाहिँ हो मेरो, 5 हजारसम्म पुर्याउँछु कि भन्ने चाहिँ लक्ष्य चाहिँ हो। त्यसलाई अलिकति घट्यो भने, तर यही रह्यो भने चाहिँ त्यही 1000 जति पुर्याएर धेरै लिँदैन सर। त्यसले एउटा के गर्दैछ भने बोनस दिने भन्ने हल्ला गर्दैछ, हेरौँ कस्तो हुन्छ। 25% जति बोनस, यो दुईटै 2-3 वटा इन्स्योरेन्स कतिको आइपी आउँदैछ त्यसको 25% बोनस, पछाडी रुपैयाँ पुगेन भने फेरि राइट साइडको पनि कुरा छ है। त्यही त हो, त्यो चाहिँ छ, त्यही भएर पनि अलिकति थप्न त पर्छ। यो शेयर बजार भनेको नि प्रेम सर, यो एकदम चाहिँ नि त्यो जस्तै एउटा गाई लिएर आयो, टन्न चाहिँ नि दुध दिने गाई लिएर आयो, किनेर दुध खायो, पालो जति वर्षसम्म दुध दिन्छ चाहिँ नि पालो, अनि जब थारो हुन आँटेपछि अनि आइपीओ लिस्टिङ गरिदियो अनि पब्लिकले बाँड्दै हिँड्दियो। यस्तो खालको परिपाटी आयो क्या अहिले। यस्तो पनि नसोचौँ के अरुण सर, हामी जस्तो बुद्धिजीवी व्यक्तिहरूले आइपीओ आयो अथवा के भन्छ प्रमोटरले बेचेर भाग्यो भनेर उ गर्ने होइन के सर। कस्तो भन्दा बिजनेस भनेको बिजनेस हो, प्रमोटरले भाग्दैमा बिजनेस हराउँछ र भने के भन्यो होला, त्यसरी सोच्ने होइन क्या हामी। हामीले चाहिँ यसरी सोच्ने होइन यस्तो के प्रेम सर। जस्तै प्रमोटरलाई नै बेचेर गयो भने बेग्लै कुरा भयो, तर यहाँ त प्रमोटर सेयर कन्भर्ट इन्टु पब्लिक आफ्टर 3 इयर्स। यो चाहिँ हाइड्रो म्यानुफ्याक्चरिङहरूको पब्लिकमा कन्भर्ट भएपछि त्यहाँको चाहिँ प्रमोटर नै नहुने भएपछि कि त 51-49को रेसियो कायम गरिदिनु पर्यो यिनीहरूलाई। त्यसपछि प्रमोटरले नै बेच्छ, उनीहरुको आफ्नो किनबेच हुन्छ त सक्यो कहानी खतम तर सबै प्रमोटर शेयर कन्भर्ट इन्टु पब्लिक यो भएपछि त अब कम्पनी कसले चलाउने के त्यो जसले ठुलठुलो किता होल्ड गर्यो त्यसैले म यो प्रमोटर भन्दै चाहिँ नि म यो चाहिँ यहाँको शेयर पनि भन्दै जाने कि के गर्ने कि के गर्ने यस्तो के अरुण सर तपाई हामीले यति सानो सोच राखेर यसरी यहाँ चाहिँ नबोल्दा नै राम्रो होला भन्छु म चाहिँ किन भन्नु होला भने प्रमोटर भनेको त्यहाँ असली जुन हुन्छ तिनीले त टोटल्ली त बेच्न पाउँदै पाउँदैनन् जुन जुन त्यहाँका मेन 10 20 जना 25 जना कति हुन्छन् त्यो कुनै पनि कम्पनी होस् म पनि कम्पनी एउटा कम्पनीको डाइरेक्टरै हुँ हैन त्यो जुन मेन हुन्छ तिनीले त टोटल्ली बेचेर जिरो गर्नै पाउँदैनन् त्यो पाउने प्रमोटर भनेको कस्तो हो भन्नु होला नि तपाई र म गएर प्रमोटर बनिन्छ नि त्यस्ता प्रमोटरले पो बेच्न पाउनु बेचेर निस्किने जिरो अन्त जाने हो त अरुको अर्कोमा फेरि प्रमोटर बन्न जान्छन् उनीहरु फाइदा लिएर र यो कुरा चाहिँ मैले पत्यै नै 100% चाहिँ शेयर चाहिँ कन्भर्ट इन्टु पब्लिक भनि सकियो 100% कुनै पनि रहदैन खै त्यस्तो चाहिँ नहोला बुझ्नु है म नि धेरै जान्ने छैन यो बारेमा अनि म यो बारेमा धेरै नबुझ्या भएर धेरै बोल्दा नराम्रो नमजा पनि होला किन त बुझेको छैन तर मैले चाहिँ बुझे मैले आफू प्रमोटर भएको हिसाबले एउटा कम्पनीमा प्रमोटर छु मैले चाहे पनि सबै शेयर बेच्न पाउँदिन मेरो चाहिँ त्यो मलाई लक छ त्यो कहिले नि बेच्न पाउनु बुझ्नुभयो यस्तो हो के अरुण सर यो सञ्चालक समितिमा रहेकाहरूले चाहिँ सर्टेन पर्सेन्ट शेयर बेच्न पाउँदैनन् त्यो राख्नै पर्छ त्यो बाहेकले चाहिँ बेच्छन् त्यही भने मैले हैन भन्नाले जुन मेन मेन हुन्छ जसले त्यो कम्पनीको स्थापना गरेको हुन्छ नि जस्तै मैले कुनै नामबाट एउटा नाम नभनम स्थापना गरेको छु कम्पनी त्यो कम्पनी मैले कुनै जिन्दगी कहिले नि बेच्न पाउँदिन र त्यो हामीमा 25 जना छम 25 जनाले कहिले नि बेच्न पाइने र त्यो सधैँ त्यही नै हाम्रै हुन्छ त्यो अनि अरु आए हाम्रो पछाडी आएका उद्योग धन्दा कलकारखाना घर जग्गा चाहिँ श्रीमती त फेर्न आइन्छ किन चाहिँ आफूले स्थापना गरेको कम्पनी चाहिँ बेच्नै पाइदैन त किन चाहिँ पाइदैन त्यहाँ टोटल्ली आफुले राजीनामा दिनु पर्यो कि त हो अनि त्यो राजीनामा दिएर 1 वर्षपछि त बेचिराछन् त सबैले त्यही त सञ्चालक समितिबाट राजीनामा दिएर सञ्चालक नरहेपछि बेच्न पाउँछन् सञ्चालक रहन्जेलसम्म बेच्न पाउँदैनन् भन्ने कुरा सुनेछु यो हाम्रो यो हेर्नु त यो चन्दागिरी यसको भयो त चाहिँ मैले यस्तो के अरुण सर छोरी यस्तो के अरु 6 महिनामा बेच्यो भनेर यहाँ अस्ति उ भयो थियो ए सुन्नु न अरुण सर छोरी कारबाहीमा परेको थाहा छैन तपाईलाई यो हिमालय डिस्टिलरीको हैन बुझे मैले तपाई भन्ने कुरा बुझे एउटा कुरा यो सुन्नु न त ल त्यसलाई त बुझ्नु भयो तपाईले मैले भनेको कुरा एउटा सामान्य हिसाबले बुझ्नु न म चाहिँ प्रेम भन्ने व्यक्ति मैले पीबीसी भन्ने कुनै कम्पनी खोले अथवा उ गरे मैले एउटा चाहिँ कुनै नयाँ चीज पीबीसी बाट नामबाट निकाले भने त्यो चीजलाई मैले डोमिनेट गरेर सिद्ध्याउन कहाँ चाहन्छु र भन्ने कस्तो कुरा गर्नु भयो होला तपाईले त्यसलाई बरु कसरी हुन्छ पब्लिकमै लहर भयो भने आफू पनि पब्लिकमै गएर भयो भने त्यसलाई अझै प्रमोट गरेर अझै राम्रो ब्रान्ड बनाउन चाहन्छु होला नि त हैन र पैसै सबै कुरा हो र सबै कुरा सिधा हुनुहुन्छ तपाईले चाहिँ फ्रीडम जान्नु भएको छैन विदेशमा पैसा दुख गरेर कमाउनु भएको छ तपाईले आफ्नो कम्पनीलाई चाहिँ अगाडि बढाउन चाहनुहुन्छ तर यहाँ यस्ता कम्पनीहरु पनि छन् नेपालमा जसको उद्देश्य भनेको चाहिँ आईपीओ लिस्टिङ गरेर प्रमोटर शेयर बेचेर भाग्ने त्यति मात्रै उद्देश्य सर के पनि छैन अनि त्यो पैसाले फेरि अर्को त्यस्तै खालको एउटा दुकी नम्बरको चाहिँ कम्पनी खडा गर्ने त्यसको पनि त्यसै गर्ने त्यसरी नै चाहिँ आईपीओ बेच्ने प्रमोटर शेयर बेच्ने भाग्ने यस्तो खालको धेरै खेल भएछ सर यो तपाईको यो हाइड्रोमा कति कारबाही पनि परेका छन् कति के भएछन् यस्ताहरु छन् के प्रेम सर एकदम सोझो तरिकाले नसोच्नु तपाई पनि हैन हजुरले भन्ने कुरा सही हो हजुरले सचेत गराउनु एकदम राम्रो किन न उता नेपालमा त छन् प्रेम सर नेपालमा धेरै कम्पनीमा त्यस्तो चलखेल गरेको छ भई पनि राखेको छ त्यसले गर्दाखेरि नेपालमा चाहिँ छ त्यो कुराहरु अब त्यो कुराहरु चाहिँ एकदम अरुण सरले भनेको कुराहरुमा सत्यता छ त्यसमा चाहिँ हैन छ उहाँले भने उहाँले सचेत गराउँदा हामीलाई फाइदा हुन्छ हामी पनि यस्तो सचेत रहनु पर्छ यस्तो यस्तो चीजमा गर्नु हुन्न है भनेर उहाँले सचेत गराउनु एकदम सही कुरा हो तर त्यो भन्दैमा हामी हरेक चीजसित डराएर त भएन अनि फेरि सबैले यसो गर्छन् भनेर सबैलाई त्यही दर्जामा राखेर पनि भएन तपाईको हाइड्रो त हाम्रो नेपालमा त केही पनि बढ्या छैन कति बढ्नु पर्ने हो अझै हैन कति धेरै आउनु पर्ने हो तर अझ आएको छैन अब ती प्रमोटरहरुले एउटा हाइड्रो खोले ठीक छ हाइड्रो चलिरहेछ भने त ठीक छ त हामी त्यसको त्यसलाई बुझेर हाइड्रो राम्रो छ अब 20 30 मेगावाट वा 40 मेगावाट चलिरहेछ भने त ती प्रमोटर भागे पनि त हाइड्रो त जादैन कतै पनि ती भाग्ने पो कहाँ हो र फेरि अर्को हाइड्रो खोल्न जान्छन् तिनीहरु त बरु हामी पनि सकिन्छ भने तिनीहरुसँग मिलेर प्रमोटर बन्ने हो फेरि पनि पैसा कमाइन्छ भने कमाइएछ भने हैन प्रेम सर तपाईको कुन कम्पनी हो त्यो प्रमोटर जिन्दगी भर बेच्न नपाउने भने त्यो त छैन सर मैले राजीनामा दिए पाउँछु नैन पाउँदिन मैले राजीनामा दिन्न फेरि मैले आफ्नो ब्रान्ड बनाएको चीजलाई म त भोरली गर त्यहीको अझै टप भएर सीईओ भएर काम गर्ने इच्छा छ त्यसकारणले मैले त्यो राजीनामा दिदिन हैन अब तपाईलाई अहिले नभनम कुनै दिन लिस्टेड भएर आईपीओ आएपछि भनौँला म यही पोर्टफोलियो उसमै रहिरहन्छु मेरो आफ्नोमा त्यो दिन भन्छु है अ त्यो त त्यो अहिले भनेको चाहिँ मिलेन तपाईले यो क्लज जोड्नु पर्थे के अर्को कुरो तपाईको लिस्टेडै छैन हैन अहिले जुन कम्पनी भन्नु छैन अब त्यो लिस्टेड छैन त्यो त सवालै आएन हैन त्यो जबकि पब्लिकै हुने भएन त्यो तपाई प्रमोटरै हुने भयो हैन मलाई चाहिँ पहिले त्यहाँ उ गरिया छ नि सर हाम्रो एग्रीमेन्ट पेपर हुन्छ नि त सुरुमै हामी कुनै दिन पनि आईपीओ बेचेर पनि निस्किन नपाउने भन्ने छ के त्यहाँ त्यो एभर मैले त्यो भनेको तपाईले त्यो हामीले सुरुमा 25 जनाले एग्रीमेन्ट गर्दाखेरिमा आईपीओ अथवा आफ्नो त यो रहँदासम्म कार्यकारी रहँदासम्म हामीले बेचेर निस्किन पाइदैन कहिल्यै पनि यो त अहिले त्यही त बोर्ड अफ डाइरेक्टर हुँदाखेरि कुनै पनि कम्पनीको जुनै सुकै लकिङ पिरियड होस् 3 वर्षमा खोल्ने भनेपछि जति सुकै होस् त्यो पाउँदैन के सर बोर्ड अफ डाइरेक्टरले पाउँदैन र बोर्ड अफ डाइरेक्टरले राजीनामा दिएपछि तुरुन्त पाउँदैन त्यहाँ टाइम पिरियड हुन्छ के एग्रीमेन्ट नै गराएको छ पुरै राजीनामा दिएर त्यो पुरै हटेर बल्ल बेच्न पाइन्छ भन्ने छ अनि त्यसका त्यो भएपछि त हामी त्यो त्यत्रो दुख गरेर बनाएको चीजलाई अनि कहाँ अब राजीनामा दिन त कुरै आउँदैन बरु अझ बोर्ड अफ को पनि मेनमा गएर केही गरौँला भन्ने इच्छा भएको चीजलाई अनि बेच्ने त कुरै आएन तपाईको लिस्टिङ भएपछि पनि नभएपछि पनि हैन तपाईले कुरा उठाएको चाहिँ हो यति इजिली त्योमा पब्लिक हुँदैमा चाहिँ प्रमोटरबाट लकिङ फ्रिड गरेर चाहिँ त्यो केरे बेचेर भाग्छन् सजिलै भन्ने चाहिँ त्यो कुरा चाहिँ सबैमा लागु हुँदैन बेचे पनि केही खण्ड बेच्छ यिनीहरुले हैन मैले अरुण सरको कुरामा यति रियाक्ट मात्रै गरे कसरी भन्नुला भने अब हामीले जसरी अरुण सरले जसरी सजिलेर भन्नुभयो नि के रे हाइड्रो खोल्दिनी अनि के रे अलिकति भाउ बढाइदिने बेच्दिने आफुर भाग्ने हाइड्रो जेसीबी होस् भनेर भन्ने हिसाबले सरल तरिकाले अरुण सरले भन्नुभयो नि त्यस्तो हुँदैन किन हुन्न भन्नुला भने त्यो हाइड्रोको पनि सञ्चालक समिति हुन्छ हामी जस्तै अनि उनीहरुले चाहिँ के रे बेच्नै नपाउने गरी त्यहाँ साइन गरे हुन्छ एग्रीमेन्ट गरे हुन्छ कि बेच्ने भए त्यहाँ आफ्नो राजीनामा दिएर निस्किनु पर्यो फेरि अर्को मान्छे त्यहाँ आउनु पर्यो नआइकिन राजीनामा दिएर मात्रै सो पाएन नि त पाइदैन नि त त्यसरी त सबैले राजीनामा दिएर हिँड्ला त्यस्तो कहाँ हुन्छ अर्को व्यक्ति आउनु पर्यो नि त्यहाँ पहिला त्यो खाली ठाउँ आसी बल्ल पाउने हो त्यो लोन हुन्छ आफ्नो नाममा ग्यारेन्टी बस्या हुन्छ नि लोनका त्यही त अनि लोन बैंकले लोनै दिन्न हामी ग्यारेन्टी नबसी त्यहाँका मेन सञ्चालकहरु ग्यारेन्टी नबसी अनि ती सञ्चालकले कहिले बेच्न पाउने कुरै हुँदैन बरु त्यो हो कि उनीहरुको केही पर्सेन्ट शेयरहरु त्यहाँ लगा हुन्छ अन्त लगाएर फेरि अर्को ठाउँमा धेरै ठाउँ लगाइरा हुन्छ के सबैजनाले अब त कहीं कतै मेन आफु कार्यकारी भर बसेया हुन्छ कहीं चाहिँ अब सामान्य लगानीकर्ता मात्रै भर बसेया हुन्छ प्रमोटर मात्रै त्यो त्यसरी प्रॉफिट लिएर आफु अगाडि बढ्ने आफ्नो बनाएको ब्रान्डलाई अझै अगाडि बढाउने छुट्टै कुरा हो अब सबै बेचेर अहिले छ त्यस्तो हाइड्रो छ र नेपालमा के रे सबै बेचेर सिद्धियो अरे कसैले नि हेर बेकार भयो अरे भन्ने छैन त सर छ र त्यस्तो अहिलेसम्म हाइड्रोहरु कुनै सबैले बेचेर भागे अरे अनि फेरि लास्टमा हेर्ने मान्छे नभएर हाइड्रो त चलेकै छैन बन्द भएको छ भन्ने त छैन नि सर अनि छैन त्यो अलिअलि होला कि अनि जड मार्ग बितिमा रतन त्यो हामी नेपालीहरुको इनरमा भन्ने डर हो त्यो पनि अर्को प्रमोटर आइसके अब त्यो सुन्न हामी नेपालीहरुले गर्न भन्दा शंका धेरै पहिलो कुरा आफूले गर्न छैन अर्कालाई शंका मात्रै गरेया छ अनि फेरि उनीहरुले 3 वर्ष भन्दा अगाडि अथवा त्यो भन्दा अगाडि तपाईले 3 वर्ष त आईपीओ खोलेको टाइम हो हामीले कम्पनी लगानीको गरेको 7 वर्ष भइसक्यो खै अहिलेसम्म 1 रुपैयाँ प्रॉफिट छैन हैन अनि त्यसपछि त्यो आईपीओ खोलेको 3 वर्ष पछाडी बल्ल बेच्न पाउने हो अनि 3 वर्ष र पहिलाको 4 वर्ष 7 वर्ष पुरेर पनि मान्छेले अलिकति अझ बेच्न पाइन्न फेरि हामीले अनि सामान्य उहरुले त प्रमोटरहरुले बेच्न पाए जो चाहिँ आफ्नो उसमा छन् तिनीहरुले बेच्न पाउँदैन भने त्यसको फाइदा के भयो त 7 वर्ष पैसा फसाएर भन्नु त प्रेम सर के फाइदा छ प्रेम सरले नबताए पनि तपाईले लगानी गर्नु भएको कम्पनी चाहिँ हाइड्रो हो है मैले अनुमान गरे मिले न हैन जे भए पनि तपाई आफै भन्नु न हामी 7 वर्ष भयो लगानी गरे अनि अहिले सम्म प्रॉफिट 0 माइनसमा छ अझै अब सेयर दिनलाई सायद माइनसमा दिने हो प्रोमोटर सेयरलाई हैन बुझ्नु न अब आफै बुझ्नु न अनि जेमा भए पनि तर के हो भन्दा अब त्यो व्यक्ति अझै पनि अब हामीले त्यहाँ नाम राजीनामा दिए भने बेच्न पाउँदैन 7 वर्ष कुरेर अलिकति 2-300 रेट आउँदा 500 आउँदा बेच्छ भने उसको गल्ती त होइन नि त बजारलाई पनि त्यो व्यापारलाई पनि सिध्याउनु भएन हाइड्रोलाई पनि सिध्याउनु भएन तपाईको 10 मेगावाटको हाइड्रो छ भने 10 मेगावाटलाई सिध्याउनु भएन के त्यो आफु बेचेर भाग्नु कुनै ठूलो कुरा भएन कंस्ट्रक्सन नै पूरा नभएको हुन सक्छ पूरा भए पनि तपाईको उत्पादन नभएको हुन सक्छ उत्पादन भए पनि तपाईको प्रोडक्सन लाइनमा जोड्न नसके हुन सक्छ अनि कसरी कमाइ फेरि यस्तो के सर उत्पादन हुने स्थिति नहुँदा सम्म आईपीओ निकाल्नै दिन्न के सर यसमा चाहिँ मलाई थाहा छ त्यो तपाईको कामको 70% काम नसकिँदासम्म आईपीओ निस्किनै दिदैन हाम्रो सरकारले हामी जति सजिलै सोच्छौं नि त्यस्तो सजिलो छैन के सर हैन कस्तो भन्दा काम पुरै 70% नसकिँदासम्म आईपीओ निस्किन दिदैन अनि त्यो आईपीओ निस्केको 3-4 महिनामा काम देखाउनु पर्छ अनि 5 वर्षको अडिट रिपोर्ट पेश गर्नुपर्छ पहिले अनि त्यति सजिलो छैन नि त हामीले सोचे जस्तो आज आईपी निकाल्ने भोलि भाग्ने भन्ने जस्तो कहाँ हुन्छ र छैन नि सर अनि सर पक्कै 95% काम सकियो भने हैन 95% काम सकिएको 5-7 वर्ष भइसक्यो अझसम्म प्रोजेक्ट सुचारू भएको छैन के तिनीहरुले चाहिँ सही डाटा दिएर चाहिँ प्रोजेक्ट त्यहाँ 95% काम सकियो भनेका हुन् त डाटा सही थियो त कि 5% काम सकिनले 5 वर्ष लाग्छ डाटा सही नभएकिन त तपाईको आईपीओ निस्काल्न दिदैन है सर चाहे जेसुकै भन्नुस् त त्यो पछाडी बर उनीहरुले लापरवाही गरे होला गरेनन् होला 5% सक्नु 5% 20 वर्ष नसकिन त हुन्छ नि हैन तर काम नभएकिन तपाईको त्यहाँको अनुगमन टोलीले दिदैन मोरिगै दिन्न पेपरमा मात्रै सीमित हो खास के त्यही भएर झोला कम्पनी भन्छ नि केही नभएको झोलामा मात्र सर्टिफिकेट भएको भने पेपरमा जे भयो त्यसको आधारमा दिन्छ नि अहिले सबै हाइड्रोबारहरु के त्यो हैन तपाई कुरा माने प्रीतम सर तर एउटा बताइदिनु न मलाई त्यस्तो कुनै छ भने अहिलेसम्म हेर्नुस् न कति वर्ष भयो आईपीओ निकालेको अहिलेसम्म पनि विद्युत उत्पादन नगरेका कम्पनीहरु त्यतिखेरको न्यूज गरेर कोट्याएर हेर्नुहुन्छ कयौं कम्पनी छन् ए सानजेन रसुवागाडीकै कुरा गरौं कति वर्ष भयो यिनीहरु आईपीओ लिस्टिङ भएको हैन त्यो भन्दा अरु कम्पनीहरु पनि थुप्रै छ तर विद्युत उत्पादन अझसम्म भएको छैन त्यही त अब उनीहरुको अनुगमनले चाहिँ तपाईको 70% अथवा पूरा नगरिकिन आईपीओ निकाल्न दिदैन त्यसपछिको 30% चाहिँ अब उनीहरुले कति दिन टाल्ने भन्ने कुरा त्यो तिनीहरुमा रहन्छ फेरि त्यहाँका टाल्ने कुरै हैन नि सर सकित उनीहरुलाई पनि छिटो गर्यो भने देखि उनीहरुको पनि चाहिँ नाफा छिटो हुन्छ हैन लगानी कम हुन्छ जति ढिलो हुँदै गयो कम्पनीले पनि त्यति धेरै लस हुन्छ नि तर प्रोजेक्ट गरिराखे कामै भइसकेको हुँदैन त्यति तर फेक डकुमेन्ट बनाएर अनि पहिले आईपीओ जारी गरिराखे हुन्छ नि फेक नै सबै कुरा फेक बनाउँछन् भने त त्यसले हाम्रो अनुगमन टोलीलाई हामीले कारबाही गर्न पर्यो हैन अब नै भने त्यहाँको नियम अनुसार अनुगमन टोली हैन के भन्छ त्यो नियामक टोली जो छन् उनीहरु पनि बिक्ने वाला त हुन् नि सबै बिका हुन् नि नेपालमा के चाहिँ बिक्दैन भन्नुस् त अनि त्यसरी सोच्नु भएन सर तपाई हामी जस्तो विद्वान व्यक्तिहरुले अनि सबै बिक्छ गलत कमिसनमा लाइसेन्स त पुरै कमिसनमा दिइन्छ हो कि हैन भन्नुस् त हैन त्यो चाहिँ दिइन्छ तर त्यो कुरामा तपाई हामीले दिइन्छ भनेर त्यसलाई फ्रस्ट्रेसनमा ल्याएर त्यो गर्नु भन्दा बरु दिन्छ भने तपाई हामीले उजुरी गरौं न छ त नेपालमा त छ त यथार्थ त्यही हो त यथार्थ त्यो हो अब उले कति समयपछि उत्पादन गर्न पर्ने थियो किन गरेन त्यसलाई उजुरी गरौं तपाई हामीले र किन चाहिँ गल्ती गरिरहेछ त्यसले त्यो त्यतातिर जानुपर्छ तर तपाई हामी फ्रस्ट्रेसन भरे नेपालमा सधैं गलत काम हुन्छ अनि यो ठीक होइन भन्नेतिर जान हुँदैन सर मैले त्यसरी राखे कुरा हैन राम जे हो त्यो फ्याक्ट चाहिँ ठीक हो हैन तर नराम्रो राख्नु र राम्रोले पनि नराम्रो देख्नु चाहिँ गलत हो के जे हो त्यो देख्नु ठीक हो त्यो त्यो अलिकति त जुन बिजनेसमा पनि हुन्छ तपाई प्राइभेट सेक्टर होस् हैन के न के चलखेल त जुन बिजनेसमा पनि हुन्छ हाइड्रोमा मात्र हैन अब जुनसुकै बिजनेसमा पनि तपाई लाइसेंस लिनेलाई चाहिँ केही न केही चलखेल त गर्नै पर्यो शेयर होल्डरको उसमा पनि चलखेल गर्नै पर्यो त्यो जुन बिजनेसमा पनि हुन्छ धेरै जस्तो बिजनेसहरुमा हुन्छ फेरि यसो के संजय दाइ हाम्रो सोचाइमा पनि फरक छ के हरेक नेपालमा जे गर्न चाहे सोचाइमै फरक गर्दिन हामी त्यस्तो छम के तपाईको कतिपयले गलत नगरी पनि त गरे हुन सक्छन् नि त सबैले गलतै गरे छन् भन्ने छैन नि त अनि एउटा दुईटाले गलत गर्यो भन्दैमा सबैलाई गलतकै नजरबाट हेर्ने हामी नेपालीहरुमा कस्तो एउटा हामी नेपाली र इन्डियन विश्वमा मैले बुझे देश विदेश घुम्दा पहिला म धेरै नेपालमै बसे 5 वर्ष इन्डियामा पढे है हाम्रो नेपाली र इन्डियनमा एउटा के मात्रै सोच छ भने खाली गलत नजरबाट हेर्नु सधैं नजरबाट हामी कहिले जिन्दगी हेर्दैनौं कसैलाई पनि यता विदेशतिर इनाले गलत नजरले हेर्दैन सबभन्दा गलत काम हुने भनेको विदेशमै रहेछ थाहा भइसक्यो यहाँ आसी यहाँ 12 वर्ष बसेमा 12 वर्षमा सबै थाहा भइसक्यो गलत काम हुने बढी विदेशमा रहेछ तर यहाँ कहिले गलत नजरले हेरिन अनि उतातिर चाहिँ नेपालमा सही काम हुन्छ तर नजर गलत हेरिन्छ त्यति फरक इन्डियामा सही काम हुन्छ तर नजर गलत छ हेर्ने प्रक्रिया दृष्टिकोण गलत छ एक दुई जनाले गरे त्यो सबैले त्यही टार्गेटमा हालिन्छ हामी यहाँ चाहिँ गलत गरिन्छ तर गलत हेरिदैन सही नै हेरिन्छ तर उजुरी परेसी यहाँ ठाडो कारबाही हुन्छ नेपालमा त्यही कारबाही नहुनाले अलिकति भन्नाल कानुन अलि फितलो इन्डियामा नेपालमा कानुन चाहिँ अलि फितलो भाबर यहाँ चाहिँ उजुरी परेसी गयो मान्छे उजुरी नपर्दा चाहिँ यहाँ चाहिँ इलिगल काम गर्ने कति रहेछन् के हेरेको मैले देखेको है सरको भ्यूमा चाहिँ कानुन कडा भएको ठाउँमा चाहिँ गल्ती हुन्छ कानुन कमजोर भएको ठाउँमा चाहिँ गल्ती हुँदैन भन्नु भन्नुभयो हुँदैन नै भन्न खोजे त हैन तर गल्ती चाहिँ मैले हाम्रो नेपालतिर भन्दा यहाँ बढी पाएँ तर यहाँ चाहिँ के भन्दा कसैले उजुरी गर्दैन थाहै छैन अनि त्यसपछि अनि कस्तो भन्दा यहाँ उजुरी गरेछ सिद्धियो फेरि यहाँ चाहिँ प्रेम जी मेरो एउटा जिज्ञासा हुन्छ अलि फरक प्रसंग होला तर यहाँ समझाए बेलामा भेट भए बेलामा सोधि हालौ भनेर नि तपाईले अब एउटा कुनै एउटा हाइड्रोको नाम त चाहिएन हैन को चाहिँ पीपीए सहित प्रमोटर हुनुहुन्छ भन्नुभयो भनेपछि पीपीए भरेर निर्माणाधीन अवस्थामै छ भनेर भन्ने कुरा गर्नुभयो हैन यसको अर्थ तपाईलाई थाहा होला हिजो एकजना हाम्रो सरले कानुनको अब राम्रो ज्ञातानी हुनुहुन्छ हैन एउटा कुन ऐनको दफामा यो 30 वर्ष होइन 50 वर्ष पछि चाहिँ यो कोलिजमा हुन्छ कानुनी व्यवस्था त्यो छ तर यहाँ 30 वर्षको गरिया छ 50 वर्ष भनेर भन्नुभयो तपाईलाई त थाहा छ त्यो 30 वर्ष कुनै कानुनमा कतै कतै केही भएको भन्ने कुरा थाहा छ सर सर हाम्रो त्यो हाम्रो एग्रीमेन्टमा त 35 वर्ष लेखेको छ सर अनि त्यो कस्तो भन्दा अहिले नयाँ चाहिँ आछ भनेर 50 वर्ष गर्ने भन्ने चाहिँ कुरा चाहिँ हो तर त्यो हाम्रो एग्रीमेन्ट हामीले गरे अनुसार चाहिँ 35 वर्षको थियो सर छ त्यसमा पनि मैले माने 6 वर्ष बितिसक्यो मैले माने कि सर मैले भन्नु खोजेको कुरा के भने हजुर हजुर मैले भन्नु खोजेको कुरा के भने 30 वर्ष या 35 वर्ष जे भनिन्छ नि यो स्वैच्छिक हो कि अथवा यो तजबिजी हो कि कानुनले तोकेको हो कि कुनै कानुनले तोकेको छ कि त्यो सम्बन्धमा सरलाई केही थाहा छ कि भनेर 35 ल 35 ए सही 35 वर्ष भनेर कुनै कानुनले तोकेको होला कि अथवा 50 भन्दा भन्दै 35 गरेको हो कि यो विद्युत प्राधिकरणसँग गरिएको सम्झौता हो हैन अब त्यो चाहिँ के रहेछ मलाई अलिक यसमा कन्फ्युजन भएर नि त अब जान्नको लागि मात्रै हो खासै मेरो त्यसमा अन्य इन्ट्रेस्ट केही छैन है 50 वर्षको छ कानुनमा कानुनी त मलाई पनि एकदम कानुनी रूपमा त मलाई पनि थाहा छैन सर कानुनको बारेमा धेरै जान्ने मान्छे होइन तर हाम्रो एग्रीमेन्ट भए अनुसार त्यहाँ चाहिँ 35 वर्ष लेखिएको थियो त्यति बेला है अनि तर त्यो पछि चाहिँ अरु हाम्रा अलि विज्ञ जुन हामी भन्दा माथिल्ला तहमा हुनुहुन्छ उहाँहरुले यो 50 वर्षको है 35 ले पनि भन्नुहुन्थ्यो अब मलाई चाहिँ त्यो एकदम कानुनी रूपमा चाहिँ थाहा छैन अनि हामी 50 वर्ष भन्दैमा त अब लेखेको सम्झौता 35 वर्ष भनेपछि त अब 50 वर्ष भनेर मुखले भन्दैमा त अब म्याथ थपेन अब विद्युत प्राधिकरणले म्याथ थपेन 50 वर्ष भनेको 35 वर्ष सम्झौता भने त सकित हो त उले थपे पाइयो र थपे पाइएन त्यो हजुर सिधा सिधा हिसाबले बुझ्दा त्यही नै हो हैन तर त्यो चाहिँ 50 वर्ष विद्युत प्राधिकरणले सायद 50 वर्ष राख्या भरै उहाँहरुले भन्नुभयो होला नि यतिकै त भन्ने कुरा हो यसमा म एउटा कुरा त्यसै भन्ने मान्छे हैन उहाँ नपढ्किन नसक्यो त्यसो हैन उहाँले के भन्नुभएको थियो भने विद्युत विकास विभाग र प्राधिकरणमा फरक छ। विद्युत विकास विभागले 50 वर्ष भनेको छ, तर प्राधिकरणले चाहिँ अहिलेसम्म चलन चल्तीमा 30 वर्ष प्रोजेक्ट अवधि र 5 वर्ष कन्स्ट्रक्सन फेज भनेर 35 वर्षको लागि लाइसेन्स दिएको अवस्था हो। भोलि हामीले यसमा पहल गर्ने हो भने विद्युत विकास विभागले दिएको लाइसेन्सको आधारमा हामीले 50 वर्ष पुर्याउन सक्छौं। अब त्यसमा त्यसबारेमा छलफल भइराको छ भन्ने कुरो चाहिँ भएको हो सर। अहिले विद्युत विकास विभाग भन्ने छ र सर, कतै सरकारी निकाय छ नि, विद्युत विकास विभाग होला नि। विद्युत विकास विभाग भन्ने त थाहा छैन, विद्युत नियमन आयोग चाहिँ हो हैन। विद्युत विकास मैले एउटा कुरा राख्दै थिएँ, हिजो हाम्रो तिमसिना सरले भन्नु भएको थियो, त्यही कुरा सुनेको थिएँ के मैले। हो, मेरो आवाज आयो कि नै? विद्युत विकास विभाग भन्ने त मलाई थाहा छैन हैन। अब पहिला त थियो, अहिले त अब प्राधिकरण भएपछि विभाग छैन, आयोग नियमन आयोग भन्ने चाहिँ छ क्यारे। जिरो सर एकछिन रोक्नु नि, बोल्दै हुनुहुन्छ अर्को सर, बोलाउ त के भन्नु खोज्नु नै। म फेरि बाहिर गएर आएँ फेरि। यो यस्तो होला कि यो सम्झौता प्राय सबैको उस्ता उस्तै हुन्, तर एउटा मलाई डाउट, मैले पहिले सुनेको जस्तै चिलिमेको कुन प्रोजेक्टले हो अलि लामो समयको म्याद पाएको थियो सुरुमा भएको हुनाले, त्यस्तै अर्को कुन चाहिँले पनि एउटा विदेशी लगानीको वाला हो कि के हो, तिनीहरूले लामो समयको अवधिको पहिला सुरुमा हुँदाखेरि चाहिँ उनीहरूलाई दिइसकेको र प्रोजेक्ट हस्तान्तरण नभइसकेको अवस्था हुँदाखेरि दुई थरी हुने भयो नि त। त्यो कारणले गर्दाखेरि नियममा कतै लेख्दाखेरि कसैलाई 50देखि 30-35देखि 50सम्म भन्ने त्यो कारणले आएको होला शब्द, नभए नयाँलाई चाहिँ जहाँसम्म मैले बुझेअनुसार 30-35 भन्दा बढीको दिन्न जस्तो लाग्छ। सिलिमाको कुन प्रोजेक्ट हो 50 वर्षको सम्झौता भएको भन्ने चाहिँ थियो नि त, त्यसले गर्दाखेरि त एउटाले गर्दाखेरि भए पनि नियममा त देखियो नि त एउटा पोइन्टमा, त त्यो उनीहरूले लेख्न चाहिँ बाध्य भएको अवस्था चाहिँ होला, नयाँले चाहिँ पाएको अवस्था र पाउने अवस्था चाहिँ देख्दैन मैले। त्यही त सर, यो मलाई धेरै ज्ञान त छैन है, सिपी सरले सोध्नुभयो, तर मैले आफूले जानेको त्यति। फेरि मैले यसबारे धेरै सोध्न पनि चाहेन कि, किन भन्दा त्यो हाम्रो प्रोजेक्ट बन्दैछ, बनिसकेपछि बल्ल राम्रो गर्ने भन्ने सबैको चाहना छ, राम्रो भइसकेपछि बल्ल खुलामला। अहिले चाहिँ त्यति भनेर पनि अर्थ छैन, बनिसकेपछि